good afternoon, good evening, good morning, कता कता के भइरहेछ संसारभरि हैन हामी फेरि लाइभ आएका छौं and this is our episode 27 अनि I'm really happy and proud to introduce one of my brother from Melbourne and he's a red Liverpool fan, Bibhushit. How are you, Bibhushit? I'm good, Dai. Thank you so much for inviting me as a episode ma हैन अनि कस्तो हुँदैछ फ्यान्टासी कस्तो हुँदैछ फ्यान्टासी दाइ लास्ट 2 वीक्स ले कस्तो हानिन दाइ म 2 हप्ता अगाडि 47,000 सम्म पुगिसकेको थियो अहिले फेरि झरेर 176 यो डबल गेम वीकले चाहिँ अलि जस्तो -8 र -4 गरेको त्यस्तो पे अफ गरेन यसपालि तर स्टिल अझ गर्नुपर्ने गेम विक थियो यो लास्ट गेम विक्सहरु कपल अफ गेम विक्स अनि स्टिल गेम विक 29 सम्म पनि स्ट्र्याटेजिक मुभहरु नै गर्नुपर्ने हुन्छ हैन त्यही भएर तलमाथि हुन्छ न तिमी यतिकै टप 20 मा छौ मलाई थाहा छ हैन सो बाइ द वे हुन्छ नि अब फ्यान्टेसी खेलेको तिमी लगभग कति भयो नि हैन 5-6 सिजन यस्तै भइसक्यो धेरै भयो दाइ म फ्यान्टेसी थालेको 2011 देखि खेल्न थालेको बीचमा ग्याप लिए 1 वर्ष सायद 2015 मा होला अनि आफ्टर दैट फेरि नर्मल अलमोस्ट 8-9 इयर्स चाहिँ खेलिसके भनौं न फ्यान्टेसी फेरि तिमी केसीएफएल मा हुन्छ नि हामीसँग खेल्न थालेको पनि लगभग 2-3 वर्ष त भयो हैन 3 इयर्स एभ्री इयर तिम्रो राम्रै भइराछ हुन्छ नि कहाँबाट चाहिँ कसरी चाहिँ सुरु गर्यो भनौं न अब जसको पनि अब एउटा हिस्ट्री हुन्छ नि अब साथीले गर्दा अथवा दाइले गर्दा अथवा यताउति भन्ने एउटा हुन्छ तिम्रो चाहिँ के छ त कसरी चाहिँ सुरु गर्यो तिमीले फ्यान्टासी खेल्न चाहिँ फर्स्टमा त अब फर्स्ट अफ अल फर्स्टमा त फुटबल फ्यान नै हुनु पर्यो यो फ्यान्टासी खेल्नको लागि हैन अब 2011 मा चाहिँ मैले कसरी स्टार्ट गरेँ भन्दाखेरि कलेज पढ्दा नेपालमा कलेज पढ्दाखेरि अब केटाहरु खेल्थे गर्थ्यो म चाहिँ हेर्थे मात्रै फुटबल अब रियल लाइफमा खेले कि त हेरे हैन फ्यान्टेसी भनेर सुनेको चाहिँ थिए खेलेको थिएन फर्स्ट टाइम खेले हैन फर्स्ट टाइम ओभरै अब त्यतिखेर ट्रिपल क्याप्टेन मात्रै थियो के ट्रिपल क्याप्टेन थियो अनि वाइल्ड कार्ड थियो त्यतिखेर हजुरको बेन्च बुस्ट पनि थिएन अनि त्यतिखेर हजुरको के पो छ अहिलेको फ्री पनि थिएन अनि त्यतिखेर अब इन्ट्रोड्युस चाहिँ कसले गर्यो कसले चाहिँ ल फ्यान्टासी भन्ने याद छैन दाइ एक्ज्याक्टली अब पर्सनको मान्छेको नामै लिनु पर्यो भनेर त्यस्तो एक्ज्याक्टली याद छैन केटाहरु टन्नै खेल्थ्यो हाम्रो कलेजमा अनि हाम्रो एउटा टिम पनि थियो हामी फुटसल खेल्थ्यो हैन त्यो टिमको पनि सेपरेट थियो हाम्रो बिफिल्ड युनाइटेड भनेर त्यस्तो अब जस थियो होला अब हाम्रै कलेजकै केटाहरुबाट भनौं न कलेजकै केटाहरुबाट सुनेको भए खेल्न थालेको जस 2011 मा म अब ब्याचलर पढ्थे कलेजकै केटाहरुबाट एक्ज्याक्ट नाम चाहिँ थाहा छैन तर 81 चाहिँ 2011 बाट नै खेल्न थालेको चाहिँ अब त्यतिखेर मैले चाहिँ यो सिजन आएर नै मैले मेरो टिमको नाम चेन्ज गरेको पास्ट 8 इयर्समा जहिले पेरेलेस रेड्स थियो यसपालि चिकन टिका मोस अलि डिफरेन्ट चिकन टिका मसाला राख्नु हैन अहिलेसम्म राम्रै थियो त्यो मोहम्मद सलामले किन गरिरहेको छैन के फेरि त्यसले गर्दा एमएलएस लाई के फरक पर्ला नि एमएलएस त अब धन्न बचिहाल्यो नि अब अपकमिङ म्याच हाम्रो फ्रिक स्ट्रिट त्यसको बारेमा हामी कुरा गर्छौं फेरि पनि तर मलाई अब हुन्छ नि तिमी फर्स्ट यो हाम्रो लाइभ गरेको सेसन लगभग 27th सेसन हो यो हैन हजुर त्यस अवधिमा चेल्सी फ्यान म्यान यु फ्यान सिटी फ्यान सबै आइसक्यो तर लिभरपुल फ्यान यु आर द फर्स्ट वान सो you will never walk alone भन्थ्यो हैन so you are the first one here as a Liverpool fan and the first but not last भनौं न but you are representing Liverpool so फ्यानहरु you are representing Liverpool हैन so अब लिभरपुल को कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ अब लिभरपुल फ्यान भयो अब हुन्छ नि यो फ्यान्टेसी टिम 2011 भन्यो हैन त्यो भन्दा अगाडि नै लिभरपुल फ्यान थियो होला कस्तो राइभलरी हुन्थ्यो अनि कहाँबाट चाहिँ तिमी अब हुन्छ नि रेड्स भयो अब स्टार्टिङ विथ 2001 हैन त्यतिखेर म अब लिभरपुल सपोर्टर थिएन त्यतिखेर अब म होस्टेल बस्थे होस्टेलमा अब सब दाइहरु अब प्रिमियर लिग हेर्नुहुन्थ्यो अब हामी चाहिँ बच्चै थियौं त्यतिखेर भनौं न 4-5 क्लासमा हुँदाखेरि अब हामीले हेर्न पाउँदैन थियो लेट नाइट किकअपहरु तर हेरिरहेको हुन्थ्यो रिप्लेस मेरो फर्स्ट गेम मलाई अझै पनि याद छ चेल्सी भर्सेस युनाइटेड हामी CHE लेखेको थियो MUN अनि त्यतिखेर डेभिड बेकम चाहिँ पुरै त्यो बल्ड थियो नि त्यतिखेर
त्यतिखेरको लुक अझै पनि याद छ, किन भन्दाखेरि डेभिड बेकहम त अब म्यान्युमा हुँदाखेरि होइन म्यान्युमै हुँदा मोर अफ लाइक अब हजुरको अब प्लेयर पनि, मोडल पनि, यो पनि, फेसन आइकन पनि होइन, त्यो पुरै लाइटमा त त्यसरी चाहिँ हेर्न थालेको फुटबल। त्यतिखेर माइकल ओवन, डेभिड बेकहम भनेर पुरै हुन्थ्यो होस्टेलमा, यता लिभरपुल, युनाइटेड होइन। तर 2000 अब मन पर्थ्यो माइकल ओवन, तर मार्क चाहिँ 2005 पछि नै हो। मेजोरिटी अफ लिभरपुल फ्यान्सकै त्यही स्टोरी होला होइन, मेरो पनि त्यही नै। 2005मा आएछ तिम्रो अब म्यान्युबाट लिभरपुल जस्तै, लिभरपुल कसरी भयो त इन्ट्रेस्टिङ चाहिँ त्यस्तो होला जस्तो। अब होइन, म पहिला म्यान्यु फ्यान होइन, तर मैले गेम हेरेको चाहिँ फर्स्टमा चाहिँ म्यान्यु र चेल्सीको परेको मलाई अझै याद छ होइन। म ओभन त्यस्तो सपोर्टर भनेर लिभरपुल सपोर्टर त्यस्तो थिएन, तर म फुटबल हेर्थेँ, वान्स इन अ वाइल हेरिरहेको हुन्थेँ, थाहा हुन्थ्यो जस ओभन प्लेयरहरूको नामहरू थाहा हुन्थ्यो। तर 2005देखि चाहिँ मा सोल हार्ट इन लिभरपुल नै भएको। त्यसपछि 2005 पछि चाहिँ मजाले फुटबल पनि फलो गर्न थालेँ होइन, मजाले हेर्न पनि थालेँ प्रिमियर लिग। 2005 भनेपछि केही त थियो होला नि, जस्तै अब लगभग तिमीले म्यान्युको प्लेयरहरूको नाम लियो भनेपछि म्यान्यु प्लेयरहरू चिन्ने भनेपछि त म्यान्युको फ्यान हुनुपर्नेमा कसरी एक्कासी अब अल अफ अ सडन म्यान्युको गेम हेर्ने मान्छे कसरी लिभरपुल फ्यान भयो कि? म्यान्युको गेम हेर्ने मान्छे होइन कि, म्यान्युको गेम हेर्न पुगेको म फर्स्ट प्रिमियर लिग गेम चाहिँ म्यान्यु र चेल्सीको थियो। अब नट नेसेसरी म चेल्सी फ्यान भएँ होइन, तर पछि चाहिँ फुटबल मजाले फलो गर्दै जाँदा चाहिँ अब च्याम्पियन्स लिग ट्रायम्फ पनि भयो होइन, त्यसपछि अनि अझै मजाले फलो गर्न थाल्यो, एफए कप जित्यो, अझै मजाले हजुरको अझै डिभोट हुन थाल्यो, अझै गेम हेर्न थाल्यो, अझै प्लेयरहरूलाई फलो गर्न थाल्यो, अझै क्लब बुझ्न थाल्यो, अझै क्लबको हिस्ट्री थाहा हुन थाल्यो, अझै के हो क्लब भनेर बुझ्न थाल्यो। त्यसमा अब आफूलाई मेरो म चाहिँ कसरी म्याच हुन गएँ क्या एलएफसी क्लबसँग चाहिँ, अनि त्यसरी चाहिँ सुरु भएको चाहिँ। अब अहिले अब 15 इयर्स अझै पनि अब कस्तो भने अब त्यो एरा भनेको एउटा चेल्सीको एरा थियो होइन, अनि सिटी पनि अगाडि आइरहेको थियो, अनि त्यसपछि अब म्यान्यु पनि राम्रै खेलिरहेको थियो। तर लिभरपुलको त अल अफ हुन्छ नि 30 इयर्सै अब लास्ट टाइम जित्दाखेरि 30 इयर्स पछि जितेको टाइटल होइन। त्यो खडेरी लगाएको क्लबमा चाहिँ कसरी चाहिँ जानु पुग्यो? केही प्लेयर थियो अथवा कोही इन्सपिरेसनल अब थियो होइन, केही थियो त्यस्तो? अब फर्स्ट अफ अल भन्नुपर्दा दाइ स्टिभन जेरार्ड नै हो होइन, एक्ज्याक्टली मनमा बसेको प्लेयर। अब अरू भन्दाखेरि अब कप जितिनौँ हामीले त्यतिखेर, नट नेसेसरी कप जित्नुपर्छ कुनै क्लबको सपोर्टर हुनको लागि। त्यो क्लबले के कुरामा, त्यो क्लबको के कुरा मनपर्छ, हिस्ट्री मन पर्न सक्छ, त्यो क्लबको लेगेसी मन पर्न सक्छ, त्यो क्लबको प्लेयर्स मन पर्न सक्छ, त्यो क्लबको कल्चर कस्तो छ त्यो मन पर्न सक्छ, त्यो क्लबको फ्यान फलोइङ कस्तो छ त्यो मन पर्न सक्छ, ओभरअल ब्रान्ड मन पर्न सक्छ होइन। अनि जसरी लिभरपुलले त्यतिखेर गेम जित्थ्यो होइन, हजुरको पुरै एकदम फाइटिङ, हजुरको मर्सीसाइड भनेकै त्यही हो, डु अर डाई होइन। त्यहाँ सब वर्किङ क्लास मान्छेहरू बस्छ, तिनीहरूको अब भनौँ न कल्चर नै त्यही हो क्या फुटबल। अब ब्लडमै त्यस्तो हुन्छ, एकदम डिभोटेड क्या आफ्नो क्लब प्रति, अब त्यो कल्चर नै त्यस्तो छ। अब त्यो कल्चर चाहिँ मलाई मन परेको लिभरपुल फुटबल क्लब भन्दा पनि, लिभरपुल फुटबल क्लब पनि प्लस हजुरको लिभरपुल एज इन सिटी क्या, हजुरको कस्तो वर्किङ सपोर्ट गर्ने त्यो माथि अब एन्फिल्ड होइन। हजुर हजुर, अब एन्फिल्ड अब फोर्ट्रेस के भन्नु, त्यसलाई त सबैले अब बिगेस्ट अफ द प्लेयर्स जो चाहिँ खेल्न आएको छ एन्फिल्डमा होइन, मैले भनिरहनु पर्दैन एन्फिल्डको बारेमा। एन्फिल्डको अब होइन, अब रिसेन्ट डम्प भइरहेको छ, रक बटम हामीहरू गइसक्यो होइन, लास्ट 6 गेम्स। अब इट्स स्याड, तर होइन विल बाउन्स ब्याक। अब त्यो एकदमै हरेक बिग टिम्सको हजुरको जर्नीमा पर्न एउटा डिप हुन्छ नि। तर अनफर्चुनेटली हामीले चाहिँ प्रिमियर लिग जितेकै नेक्स्ट सिजनमा त्यो डिप देख्नु पर्यो, विच इज भेरी स्याड, बट स्टिल आई एम भेरी अप्टिमिस्टिक टुवर्ड्स नेक्स्ट सिजन। अब हाम्रो वी आर भेरी अनफर्चुनेट होइन, एकदमै अनलकी विथ आवर इन्जुरिज, बट त्यसलाई चाहिँ एउटा एक्सक्युज भनेर नलिकन होइन, फाइटिङ स्पिरिट फेरि त्यही लिभरपुलको फाइटिङ स्पिरिट लिएर नेक्स्ट सिजन एगेन। बट स्टिल यो सिजन पनि
हजुरको सकेको छैन, अझ 11वटा गेम बाँकी छ, स्टिल फाइटिङ फर 33 पोइन्ट्स। बाइ द वे मैले सुनेको थिएँ लिभरपुलले लास्ट सिजन यो के भन्छ लिग जितेपछि चाहिँ यो सिजन चाहिँ यदि टप 4 मा एन्ड गर्यो भने चाहिँ सबै प्लेयरको लागि बोनस छ भन्ने सुनेको थिएँ मैले। इन केस अब त्यो बोनस चाहिँ नआउन पनि सक्ने चान्स भयो अब होइन टप 4 मा भएन भने चाहिँ त्यस्तो के होला अब त्यो अब यो होला नहोला, अब होला त अब च्याम्पियन्स लिग पनि जित्न सक्ला होइन, त्यो अब नो वान नोज दाइ फ्युचरको बारेमा। बट के गर्ने, अब फाइट गरिरहनु पर्ने, त्यही नै। त्यो गर्न सक्यो भने, त्यो फाइटिङ स्पिरिट प्लेयरले देखाउन सक्यो भने त्यही नै हो नि बिगर डिल। एक सिजन एक वर्षको फुटबलले मात्रै त कुनै केही डिटर्मिन गर्दैन नि त। आई हेभ बिन फुटबल फ्यान 15 years, फुटबल 18th centuryदेखि चलिरहेको छ। जस्ट बिकज वी डिडन्ट स इट डजन्ट मिन द्याट इट नेभर ह्यापन। त्यसरी नै भन्नु पर्दाखेरि अब कन्टिन्युटी हो, कन्सिस्टेन्सी हो। अब यो सिजन अब नर्मल सिजन नै होइन नि खासमा। अब लिभरपुलको फर्म जस्तो भयो भने अब त्यस फर्किन्छ, अब क्लोब छ त्यही भएर चिन्ता लिनु पर्दैन। We'll talk about this more in a episode होइन मुभिङ फरवर्ड। यो सँगै अब हामी हाम्रो एउटा नर्मल प्याटर्न छ, as you know, you must have watched few of the episode before होइन। So let's enter in our normal session. So we'll start from our first slide. Okay, so welcome to episode 27. As I spoke before, here we have Bibhushit. So Bibhushit, सुरु गरौँ भने त? ओके दाइ, सुरु गरौँ। हाम्रो फर्स्ट स्लाइड चाहिँ अब हाम्रो यो हामी कुरा गर्नेछौँ लास्ट जुन 27 को म्याचेसहरू छ होइन। हजुर, कस्तो भयो म्याचेसहरू, अब तिम्रो एनालाइसिस पनि हेरिहालौ। Here we go. First match Burnley र आर्सेनलको त्यो 1-1 ड्र भयो। It was just disappointing for Arsenal, but still 1 point बर्नलीले पनि ल्याउन सकेको छ। So anyway, congratulations both of them भन्नुपर्छ है। सेफिल्ड र साउथह्याम्पटनले ड्र हुन्छ कि जस्तो लाग्थ्यो। सेफिल्डले जस्ट लास्ट टाइम जितेको थियो नि त, म्यानीलाई हराएको थिएन सेफिल्डले। बट या साउथह्याम्पटनले यो गेम चाहिँ जित्यो। साउथह्याम्पटन र सेफिल्ड बोथ अफ देम अब के भन्ने, सेफिल्ड युनाइटेड कहाँ अब कुन गेम जित्छ हार्छ। साउथह्याम्पटनको फर्म, डिफेन्सिभ फर्म यस्तो नराम्रो छ, बट स्टिल दे गट अ क्लिन सिट। त्यसले नै तर हेर्नु न, साउथह्याम्पटनको मसँग मकार्थी थियो होइन, दुईटा गेमै घुमेर मकार्थीलाई क्याप्टेन राखेको, बट देन फस्टरले खेल्यो क्या यो गेम, and then he got clean sheet होइन, McCarthy got nil. Exactly. It's the bad luck. त्यसपछि हाम्रो अर्को म्याच चाहिँ एस्टन भिल्ला र वुल्भ्स ड्र भएको छ, किनभने एस्टन भिल्ला स्पेसली फ्यान्टासी अनरहरूको लागि चाहिँ यो ठुलो डिसअपोइन्टमेन्ट थियो, किनभने सबैसँग एस्टन भिल्लाको प्लेयर हुन्छ नै होइन। वाटकिन्स और गेलिस्ता अहिले घाइते छ, त्यो माथि अब मार्टिनेज भयो। बट एनीवे एभ्रीवन इज ह्याप्पी विथ मार्टिनेज, ब्याक टु ब्याक क्लिन सिट। मार्टिनेज ओनरहरूको लागि त यो मार्टिनेज त पर्ल नै हो। त्यसपछि छ हामीसँग ब्राइटन र लेस्टर। ब्राइटन वान अफ द टिम विच प्लेइङ इन गेम 29, सो ब्राइटनको एसेट पनि मान्छेहरूसँग हुन सक्छ होइन। त्यसमा अब त लेस्टरले चाहिँ अब 2-1 जितेको छ। भार्डी स्टिल हेभन कम टु द प्ले, बट या ही इज स्टिल देयर। त्यसपछि वेस्ट ब्रम न्युक्यासल ड्र भएको छ 0-0, अनदर ड्र बिट्विन द तलको प्लेयरहरूको टिमहरूको बिचमा होइन। अब कुरा गरौँ लिभरपुल फुलह्याम, खासै कुरा अन्त मन छैन होला तिमीलाई होइन, बट स्टिल एक-दुईवटा की पोइन्टहरू छ होइन। जस्तै अब फुलह्यामसँग लिभरपुलले खेलिरहेछ। त्यसपछि मलाई एउटा कुरा सोध्नु मन लागेको चाहिँ लिभरपुलले वाइ डिड दे रोटेट देयर प्लेयर्स हुन्छ नि। लास्ट विकको टिमबाट यो टिममा लगभग कति 7जना चाहिँ चेन्ज थियो होइन। हजुर हजुर हजुर। अनि डिफेन्समा खेल्दा चाहिँ अब हुन्छ नि विलियम्स ब्रदर्स भनौँ न, निको विलियम्स र यो फिल विलियम्स होइन। किन चाहिँ अब हुन्छ नि फुलह्यामलाई अलिकति
क्लोबले अन्डरस्टिमेट गरे हो कि किन चाहिँ वाइ डिड हि प्ले दिस टिम? होइन त्यो अन्डर एस्टिमेट गरेको होइन दाइ, के हो भन्दाखेरि नि हाम्रो जुन यो सिजन जसरी इन्जुरी को लिस्ट बढिरहेको छ नि विक इन विक आउट, जहाँदेखि एउटा प्लेयरदेखि लिएर हाम्रो 16, 17, 18, 19, 19जना प्लेयरसँग पनि इन्जर्ड भएको थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि अब स्टिल हामी अहिले 6-7 पोजिसनमा छौँ। अब अझै पनि इन्जुरीले, किन भन्दाखेरि हजुरको फ्याबिन्यो भर्खर आएको थियो, फ्याबिन्योको हजुरको 1 हप्ता पनि भएको थिएन ट्रेनिङ गरेको, अनि यु क्यान रिस्क फ्याबिन्यो होइन दाइ। अनि त्यसपछि हाम्रो अरू डिफेन्सिभ पार्टनरसिपमा हजुरको हेन्डरसन इज इन्जर्ड, अनि अरू को छ हाम्रो क्याबाक र डेभिस, वी जस्ट बट देम इन के अरे डिसेम्बर जनवरीको ट्रान्सफरमा होइन। अनि अनदर 2 डिफेन्डर्स रिस विलियम्स हजुरको अन्डर 23 एकाडेमीको प्लेयर हो, अनि न्याट फिलिप्स पनि हजुरको लोनमा पठाएर अस्ति 2020 को अक्टोबरमा रिकल गरेको प्लेयर हो। अब को खेलाउनु भन्नु न, रेस्ट दिनुपर्छ। अब हजुरको एलिसन पनि कति हाफ अफ द सिजन आउट नै छ। एलेक्जेन्डर आर्नल्ड हजुरको फर्स्ट हाफ अफ द सिजन खेल्दा पनि खेल्दैन। अनि के अरे हाम्रो मिडफिल्ड को सब प्लेयरहरूलाई डिफेन्समा तान्नु परिरहेको छ। त्यहाँ पुरै जम्मल्डप छ क्या लिभरपुलको स्क्वाड अहिले, अनि त्यही पनि बट स्टिल के अरे लिभरपुल स्टिल हेभन गट देयर ब्याक टु होइन त, किनभने अहिले मैले यसो हेर्दाखेरि 20 पार्टनरसिप भइसक्यो नि त, डिफरेन्ट 20 डिफेन्सिभ पार्टनरसिप। किन भन्दाखेरि दे आर रियली फ्रेजाइल हुन्छ। लिभरपुल इज रियली फ्रेजाइल इन डिफेन्स। एन्ड अब अहिले यो टाइममा लिभरपुलको यो एरामा चाहिँ एभ्री वान हुन्छ नि, दे वान्ट टु प्ले विथ लिभरपुल के, maybe they can get some points or they can get maybe just till now अब आउने गेमहरुमा चाहिँ यु नेभर नो हैन त। अब कुनै पनि टिमको भएको जति सेन्टर ब्याक्सहरु सबै सिजन लङ इन्जुरीमा गयो हैन, त्यो दुईटा पोजिसनलाई फिल गर्न दुईटा एक्सपिरियन्स्ड मिडफिल्डर्सहरुलाई तल झार्यो। इभन बोथ अफ देम गट इन्जर्ड हैन। अनि त्यसले गर्दाखेरि हजुरको डिफेन्सिभ के अरे टिम पनि बिग्रियो र अगाडिको हजुरको मिडफिल्डर्सहरुको टिम पनि अब जेल हुन पाएन क्या। प्लस हामी के अरे थियागो इज अ गुड प्लेयर हैन, दामी प्लेयर हो। अब लिप्सेकसँगको गेममा ही ह्याड अ बेटर पार्टनर इन हाम्रो फ्याबिन्यो, सो द्याट ही कुड मुभ फरवर्ड क्या। किन भन्दाखेरि उसलाई पछाडि हेर्ने डिफेन्सिभ मिडफिल्डर नम्बर 6 थियो, जो कि अगाडिको गेममा चाहिँ अगाडिको अरू गेमहरुमा चाहिँ थिएन त्योसँग। त्यही भएर ही ह्याड टु ड्रप इन ब्याक क्या। ही इज अ लग्जरी प्लेयर क्या। हजुरको थियागो चाहिँ लग्जरी प्लेयर हो। ही क्यान डु डर्टी वर्क्स, पछाडि आएर हेन्डरसन जस्तो गर्न सक्छ। तर हजुरको कस्तो भन्दाखेरि कुनै पनि प्लेयरले त्यो काम गर्न सक्छ भन्दैमा उसको मेन काम त अरू नै हो नि त। उसको मेन काम डिस्ट्रिब्युसन, उसको मेन काम टेम्पो मिलाउने। अनि प्लस अर्को चाहिँ हजुरको जोटा त्यस्तो राम्रो पर्फर्म गरिरहेको छ। लिभरपुलको खासमा प्रब्लम भनेको डिफेन्सिभ भन्दा पनि गोल नहाल्नु जस्तो लाग्यो क्या मलाई लास्ट 6-7-8 गेम्समा हैन। त्यो जोटा पनि जसले चाहिँ फ्रेसनेस ल्याउनको लागि टिममा फ्रन्ट थ्रीमा फ्रेसनेस ल्याउनको लागि ल्याएको, त्यो पनि अब इन्जर्ड भइदियो हैन। तर हैन दाइ, क्याबाक त आयो फिर्ता आउँछ। तर यो सिजनले चाहिँ एउटा चाहिँ के पार्ट सिकायो भन्दाखेरि लिभरपुललाई कि ओनरहरूले पनि अलि ध्यान चाहिँ दिनुपर्छ हजुरको स्क्वाड डेप्थमा हैन। जस्तो फर एक्जाम्पल अब सिटीलाई हेर्नु न, कस्तो स्क्वाड छ तिनीहरूको त। दुईटा टिम खेलाए पनि कस्तो मजाले खेलिदिन्छ। 2018 मा होला सायद सिटीको हाम्रो भन्दा अलमोस्ट हामी जस्तै नै डिफेन्सिभ क्राइसिस भएको थियो, बट स्टिल दे म्यानेज टु विन द लिग। हामीले के अरे च्याम्पियन्स लिग जितेको बेला। किन भन्दाखेरि हजुरको डिफेन्सिभ के अरे मलाई पनि लागेको कुरा, किनभने अहिले तर अब रियालिटी क्या, हामी चाहिँ कस्तो संसारमा बस्छौँ भन्दाखेरि अब रियालिटी चाहिँ अब सब युटोपियन तिनीहरूको जस्तो अब पैसा छैन, हरेक क्लबसँग शेख मन्सुर इब्राहिमोभिच छैन हैन। हाम्रो त अब यो त सस्टेनेबल क्लब हो, त्यही अनुसार पैसा फाल्न पनि सक्दैन यो क्राइसिसमा हैन। हरेक कुरालाई हेर्दाखेरि चाहिँ अब कसलाई ब्लेम लाउने क्या, ब्लेम लाउन प्लेयरलाई ब्लेम लाउने कि त्यही भएर
अब लास्ट 3 to 5 सिजन्स जे छ यो टिमले, यो क्लबले, यो म्यानेजरले जुन चाहिँ लिभरपुल सपोर्टरहरूलाई दिएको छ नि, यो 1 इयरको स्लाइड ब्याक अब कन्डिसन्सहरू हेर्दाखेरि लिभरपुल सपोर्टरहरूले चाहिँ त्यस्तो चाहिँ माइन्ड गरेको छैन। भनेपछि अब यस अबको ट्रान्सफर सिजनमा चाहिँ केही हुन्छ लिभरपुलमा हैन त, त्यो चाहिँ एक्सपेक्ट गरे भयो। हुनुपर्ने हो। जेरार्डलाई पनि देख्न सकिन्छ कि के हो लिभरपुलमा? जेरार्डको कुरा निकालिहाल्नु भयो होइन, स्टिभेन जेरार्डको हल्का पोस्ट गरिदिइहाल्नु भयो। स्टिभेन जेरार्डको हजुरको यो इयरको स्ट्याट्स हेर्नुभयो भने होइन, 30 युरोपा लिगमा 12वटा गेम खेलेको छ, 9-1, 3 ड्रन 0 लस। प्रिमियरसिपमा 32 गेम्स, 28-1, 4 ड्र 0 लस होइन, 2.63 पोइन्ट्स पर गेम, 82.61% विन पर्सेन्टेज, 2.54 गोल स्कोर्ड पर म्याच अनि 0.57 गोल कन्सिडेड पर म्याच। स्ट्याट्स हेर्नु, बट स्टिल होइन हामीलाई चाहिँ अहिले नै चाहिँ स्टिभेन जेरार्ड आउनुभन्दा पनि स्टिल इज गट 2 or 3 more years होइन, 2 or 3 more years अझै गरोस्, प्रुभ गरोस्। अब हजुरको डिफ्रेन्ट सर्ट अफ प्लेयरहरूसँग काम गर्ने त्यो अब एक्सपिरियन्स न हो, अझ च्यालेन्जेसहरू फेस गरोस् अनि त्यसपछि आफ्टर क्लब should be ready for that job, for that Liverpool job. Okay, let's hope. But लिभरपुलले चाहिँ अलरेडी ल्याउनै पर्यो किनभने मसँग नि सालाहरू छ होइन, साला राखेको धेरै भयो। So let's hope they will play much better game next upcoming game weeks. त्यसपछि अब हामी अर्को टिम हेरौँ होइन। अर्को टिम चाहिँ जस्तै अब सिटीको यसपालि डबल गेम विक थियो होइन। They lost against Man U with 0-0, 2-0, and then they won 5-2 against Southampton. So you can never, you can always count on Man City. Even though they lose first game, they can still show high possibility in second game. So यो एउटा एक्जाम्पलै भएको छ होइन। यसबाट कतिको फाइदा भयो तिमीलाई यसपालि? कतिको MLS लाई कतिको फाइदा भयो, तिमीलाई कतिको फाइदा भयो? मलाई खासै फाइदा भएन दाइ होइन, किन भन्दाखेरि I had 3 players from Man City being Stones, Cancelo and Gundogan. अब Gundogan evergreen बेस्ट बाई भन्छु मैले गरेको, वान अफ द बेस्ट बाई यो सिजन होइन। त्यो प्राइस रेन्जमा यति पोइन्ट ल्याउनु भनेको अमेजिङ, मोर देन डी ब्रुयने होइन, त्यो प्राइस रेन्जसँग कम्पेयर गर्ने। बट स्टिल यो गेम विक चाहिँ मलाई थाहा थियो, आई न्यू इट कि अब 2टा गेम विकमा पेप गार्डियोलाले अभियसली रोटेसन गराउँछ, बट नेभर एक्सपेक्टेड कि अब मैले राखेको प्लेयरहरू चाहिँ त्यस्तो रोटेसनमा डेडली रोटेसन। तिमी चाहिँ अनलकी भयो त जुन अनलकी अब क्लिन सिट गयो तिम्रो, त्यसपछि अब साउथहम्पटनसँग खेल्दा चाहिँ त्यो प्लेयरहरू खेल्दै गयो, 2टाको क्लिन सिट गयो। अब के 2टाको क्लिन सिट गइसक्यो, जब कि सबभन्दा हाइएस्ट क्लिन सिट ल्याउने टिम पनि त्यही हो। अब पुरा अट्याक गर्ने, अट्याकमा पनि त्यस्तै टिम छ, तर ह्यापन्स। अब जहिले पनि 38मा 38 विक्स नै ल्यायो भने त खतरा भइहाल्छ नि। तर किन भन्दाखेरि हजुरको म्यान युनाइटेड र म्यान सिटीको गेममा चाहिँ अलिकति लाग्न त लागेको थियो मलाई। अब अनगोइङ अब म जहिले पनि फर्म हेरेर टिम चुज गर्ने म्यानेजर हो होइन, त्यही भएर चाहिँ फर्ममा गएको थिएँ। बट अब हिस्ट्री हेर्ने हो भने डर्बी गेममा जहिले पनि म्यान युनाइटेडले राम्रो नै खेलिरहेको हुन्छ एगेन्स्ट एनिमन होइन। त्यसै म्यान युनाइटेड राम्रो त खेल्छ, तर तिमीलाई एज अ लिभरपुल फ्यान होइन म एउटा कुरा सोधिहालौँ, सिटीलाई चेज गरिरहेको छ म्यान युले अहिले। यो सिजन कसले जिते हुन्छ यदि लिभरपुल त अलरेडी आउट अफ द रन भइसक्यो होइन। सिटी र म्यान युलाई कसले जिते चाहिँ हुन्छ जस्तो लाग्छ तिमीलाई? अभियसली म्यान सिटी नि दाइ। ओके या देयर नो त्यसमा अरु लास्ट सिजन कुनै पनि युनाइटेड फ्यानलाई सोध्नु भएको भए होइन कसले जिते हुन्छ भनेर, लिभरपुल त अब वाइट वास हानिसकेको थियो। हामी कोभिडको त्यो केसमा गएर जाँदाखेरि अब त्यतिखेर सिजन नल एन्ड भोइड पनि हुने चान्सेसहरू हल्लाहरू आइरहेको बेला त्यतिखेर युनाइटेड फ्यानलाई सोध्नु भएको भए हजुरले के भन्थे? नल एन्ड भोइड नै हुनुपर्छ, लिभरपुलले जित्नु हुँदैन भन्थे। त्यसमा अब त्यही राइभलरी त्यही हो होइन। अनि हजुरको तर एकदमै
मलाई अनेस्टली त्यस्तो लाग्छ लिभरपुल फ्यानलाई यो क्वेसन भनेको अब म आफै सिली नै हो यस्तो क्वेसन सोध्नु नै मिल्दैन होइन किनभने एन्सर अलरेडी आन्सर त्यो अलरेडी रेडी छ त्यसमा लेखेको फिक्स छ Okay, so let's go to Spurs versus Crystal Palace. Spurs with yet another big win with Bale and Son 4-1 and the तिमीसँग कोही थियो लिभरपुल स्पर्सको बेल या केन या मैले केन लिएर आएको थिएँ त्यो यो गेम विक तर अनफोर्चुनेटली क्याप्टेन चाहिँ राखिन इट वाज अ गुड ट्रान्सफर मेरो केसमा चाहिँ बिग हल हुन्छ नि केन हुनु भनेको त इट वाज रियली बिग हल तिम्रो राम्रै पोइन्ट आएर छ होइन केन भयो जस्तो केन भएर चाहिँ म बचेको केन भएर एभरेजसम्म आयो मेरो नत्र स्पर्सको कुरा आउनु पर्दाखेरि स्पर्सको गेम 29 पनि गेम छ सो स्पर्सको त अब कुरै नगरौँ होइन बेल सन र केन त अब हाल्नै पर्छ होइन सकेसम्म आई थिङ्क तिनजना हाल्नु भनेको इट्स अ बिग रिस्क होइन इट्स अ बिग रिस्क फर वान गेम विक किन भन्दाखेरि आफ्टर द्याट कि त अब हरेक तिनजना किन दे आर भेरी एक्सपेन्सिभ प्लेयर्स नि त बेल 9.5 9.6 होला अनि सन 9.5 9.6 छ अनि हजुरको केन 11 पोइन्ट कति होला होइन अब मेरो केन मात्रै छ आई युज टु हेभ सन एन्ड केन बोथ होइन बट त्यो बिचमा निकाल्दै अपर्चुनिस्टिक गेम देखिन अब 30 मिलियन एउटा टिमको प्लेयर मध्ये तिनजनालाई 30 मिलियन हाल्नुभन्दा इनकेस अब नट नेसेसरी स्पर्ट्सले अब आउने जति सबै गेम जित्छ नि त अब आउने जति सबै गेम 3-4 गोल्स हान्छ भन्ने ग्यारेन्टी छैन त्यसैले आफ्नो पैसा चाहिँ अलिक वाइजली स्पेन्ड गर्नुपर्छ जस्तो लाग्छ ओके That's all right. We'll talk about more regarding the player buy and sell in next coming slides. होइन अब यसपछि अब अर्को गेम थियो हाम्रो चेल्सी भर्सेस एभर्टन yet another अब भनौँ न लन्डन डर्बी जस्तै हो अनि एज अ चेल्सी फ्यान आइम रियली ह्याप्पी विथ चेल्सी पर्फर्मेन्स 2-0 yet another clean sheet back to back भइसक्यो होममा हैन च्याम्पियन्स लिगमा के गर्छ माई क्वेसन टु यु ल How Chelsea fans feel about Tuchel? Tuchel त एकदमै राइट मुभ हो चेल्सीको लागि म त फर्स्ट डे 1 देखि नै एक्साइटेड थिएँ टुचेलको लागि हैन एन्ड ही इज परफर्मिङ ही इज सोइङ अल द रिजल्ट्स सो धेरैजना त्यो चेल्सी फ्यानहरू धेरै छन् अब हुन्छ नि करेक्ट टाइम थियो थिएन ल्याम्पार्डलाई स्याक गर्नु ल्याम्पार्डलाई धेरै टाइम दिनु पर्ने थियो maybe Chelsea fan were a bit biased with Lampard, because of his history as a Chelsea player. होइन हिस्ट्री त अब यस्तो हो हिस्ट्री भनेको ऊ एउटा लेजेन्ड हो हाम्रो टिमको बट एज अ प्लेयर नट एज अ म्यानेजर के I always admire Lampard, but I always think he entered Chelsea in such a time when we need unity, where we need a bit of boost in a young players. अनि उसले गर्यो पनि last season he was a perfect manager हैन उसले गर्नुपर्ने टाइममा गर्यो but this season is something different we have some big money and then big transfers and we have to show some performance के त्यही भएर अब उसले अलिकति यसमा चाहिँ म के भन्छु नि अब धेरै लामो त के कुरा सबैले भनिरहेको छन् हैन बट आई वुड ओन्ली हुन्छ नि यस्तो मुभहरु चाहिँ सकेसम्म चाहिँ गर्नुहुन्न जस्तै अब अहिले कुरा भइरहेको छ जेरार्डको हैन जेरार्ड लिभरपुल आउँछ कि भन्ने तर लाम्पार्डकै जस्तो बाटो हुन्छ त्यही भएर you shouldn't you should give some time exposure as a manager हैन त्यसपछि चाहिँ आउनु पर्छ Lampard was too early for Chelsea भन्छु म चाहिँ अहिले केसमा but Tuchel I'm really happy with Tuchel 2-0 अनि त्यसपछि fifth consecutive clean sheet हो होममा हैन and that is something already a record and he already won manager of the month last in February so I'm really happy with Chelsea performance so moving forward to West Ham Leeds. So West Ham had another win against Leeds. It always disappointed all the Leeds owners, right? This was the last match Southampton थियो जुनको हामीले अघि पनि कुरा गरिहाल्यौं. So that was almost like we wrap up this game week 27 with this last match. City को गेमले चाहिँ अब धेरै जसोलाई चाहिँ अलिकति एभरेज पोइन्ट ल्याउन चाहिँ मद्दत गरेको छ that and one of them was me and team पनि थियो even me I got Gundogan as my captain yeah so this is game week 27 we spoke about all the teams and games
So let's move on to another slide. So there's another session on called Chhapro Fantasy League. So तिमीले कतिको KCFL त तिमीले follow गर्छौ नि हैन KCFL को पोस्टहरु. Okay. Let's move on. Let's go into the various aspects of KCFL, and this is the first one, King of the Game Week. King of the Game Week 20 Game Week 27, and I can see there are a lot of players from Capital Boys. Capital Boys को 1 3 4 5 जना प्लेयर परेको छ हैन. So what do you think about this? MLS को 2 जना प्लेयर छन्. MLS को 2 जना परेको रहेछ. सही हो. एउटा विराट अर्को डेभिड विराटको बेन्च बुस्ट अनि हाम्रो डेभिडको बेल So they were both from MLS, and you should be proud because they are the reason MLS they are the reasons we won. हजुर विराट हाम्रो क्याप्टेन हैन यो गेममा. विराट क्याप्टेन भएको थियो. अनि एउटा कुरा हुन्छ नि इन्ट्रेस्टिङ, अब यहाँ डेभिडको कुरा आइहाल्यो हैन. David is one only guy in our league who is from Australia. He's non-Nepali भनौँ न. Yeah. डेभिडको बारेमा के भन्दैन, उसको फ्यान फलोइङ, अब उसले उसँग पनि एउटा लाइभ त गर्न मन थियो हैन. बट एज अ हुन्छ सकर अथवा फुटबल फ्यान, who is he? He is my supervisor. Man City fan. हजुर म्यान सिटी फ्यान. फुटबलको एस्पेक्टबाट डेभिडलाई अलिकति उ गर्दियौ न. फुटबलको एस्पेक्ट डाई हार्ड म्यान सिटी फ्यान. Okay. डाई हार्ड म्यान सिटी फ्यान. He's a French guy. He loves French football. Internationally he supports France, and in the Premier League he supports Man City. Die hard De Bruyne fan. He always thinks what are you gonna do if De Bruyne leaves Man City, or if Aguero leaves Man City, this and that. He's a great good fan of Pep Guardiola. He loves playing fantasy, and we can have a chat, and then we can call him in maybe any other live sessions. That would be great honor for us. That would be great. I would really love he knows a bit of Nepalese language as well. Okay, that's good. Good to know that. So here is Mukunda boy there from Capital Boys. He is our king of the kings this game week. So congratulations, 112 points and your game week 112 points. Great points. Yeah. Capital Boys. To everyone whoever features in King of the King. So let's go to another slide. There's a classic league. यसपालि अलिकति ठुलो उलट फेयर भएको छ हैन. Mukunda again, he is on top of the table. So top 10 already green. म कहाँ छु? म somewhere between 20 to 40 मा छु हैन. तिमी कहाँ छौ Bibhushit? Where are you? I'm at 17th currently. Okay. 17 भनेको त एकदम नजिक हो त टप 10 बाट हैन त. लास्ट 2 weeks मा म 10 points डिप भयो नि दाइ. I was 7th 2 हप्ता अगाडि. भन्छ तिम्रो टार्गेट के छ? Where do you want to finish? top 5 भनौँ न अहिलेलाई. So you target top 5 हैन त. Why not first? First अलि रियलिस्टिकली पनि हेर्नु पर्यो नि त दाइ. यहाँ हाम्रो अलमोस्ट 100 points को लिड छ. अब टप 5 हुनेहरूको फेरि टिम भ्यालुएसन पनि स्ट्रङ होला. मेरो टिम भ्यालुएसन त्यस्तो स्ट्रङ छैन. त्यही भएर होपफुली टप 5 भनौँ न. तर टप 10 मा आउने चाहिँ जोड छ. यो बेलामा जस्तै अब यो स्टेजमा पुगिसकेपछि चाहिँ दुईटा कुरा हुन्छ कि त you will push hard, you will play really हुन्छ नि अब differential players, and you make differential captain move, and you go to हुन्छ नि try to get some luck, or you play safe, you play हुन्छ नि safe players, safe captain, अनि त्यसपछि slow movement हुन्छ. अनि त्यसमा चाहिँ अब तिमी फर्स्ट नै टार्गेट नहुन सक्छ. So do you want to go differential or you want to play safe? यो त दाइ गेम विक कसरी चाहिँ बिल्डअप हुँदै जान्छ त्यही अनुसार हेरिन्छ त्यो गेम विक अनुसार नै. तर म चाहिँ आई नेभर गो अल इन ओर बस्ट. किन भन्दाखेरि अब अल इन गएर पुरै -8 -12 गरेर प्लेयरहरू ल्यायो अरे, अनि त्यसपछि फेरि आई डोन्ट वान्ट टु गो बिलो 20th के, बिलो 20 बिलो 25.
25. Okay, hopefully you will end the season in top 5 है त top 5 मा हेर्न पाऊँ तिमीलाई best of luck for that. So with Hopefully. this one, let's go to another slide. Okay, Bibhushit. हजुर दाइ All right, let's continue. So master of the game week, we have our own Mukunda, Rajiv, Abhishek, Prarambha, Virat, and Turan. They are all maestro of this week from their pools. So how do you feel? You are on top of pool C and कतिको follow गर्छौ तिमी यो head to head? एकदमै दाइ अहिले चाहिँ हेड टु हेड चाहिँ अनि भनेपछि लास्ट विक होइन आई लस्ट अगेन्स्ट अङ्कित के अब हाम्रो MLS के होइन बट स्टिल कम्पिटिसन इज कम्पिटिसन होइन उसलाई पनि माथि आउनु थियो मलाई पनि टप हुनु थियो बट स्टिल आइ एम स्टिल अन टप विच इज गुड होइन एट द मोमेन्ट बट स्टिल अब आएर नकआउट स्टेजमा त अब यु नेभर नो होइन वान अफ गेम हो अब बट हामी के टुले खेल्ने होइन दाइ विच इज गुड thankfully game 13 start हुन्छ So anyway, best of luck for you. Maybe हुन्छ यसरी नै फर्स्ट भइराख्नु होइन टप 3 चाहिँ अब पुल सी बाट पुल बी मा नेक्स्ट सिजनको लागि प्रमोसन हुन्छ होइन सो होपफुली वी क्यान सी यु इन पुल बी सो कीप अन प्लेइङ लाइक दैट एन्ड भर्खर तिमीले ड्र गर्यो होइन ड्रको रिजल्ट चाहिँ मैले अब यसरी च्याम्पियन्स लिग र अब युरोपा लिगको मैले बनाइसकेँ सो दिस इज आवर नकआउट फर्मेट सो मैले जस्ट सबै नामहरू सर र मैले स्टार्टिङ फ्रम द लेफ्ट साइड होइन लेफ्टबाट मैले इच बक्स भर्दै गएको हो सो दिस इज द रिजल्ट अफ ड्र सो यु गाइज आर देयर हुएभर इज देयर बेस्ट अफ लक फर च्याम्पियन्स लिग अघि प्रशान्तले भनेको जस्तै च्याम्पियन्स लिग विल स्टार्ट फ्रम गेम विक 30 सो मुभिङ अन फ्रम गेम विक 30 each player will play 2 game weeks to decide the winner and after that they will move on to next round अनि फाइनल मात्रै 1 game week को हुन्छ होइन त्यो बाहेक सबै राउन्डहरु चाहिँ 2 game weeks मा डिसाइड हुन्छ सो बेस्ट अफ लक Bibhushi तिम्रो कोसँग परेको छ सो यु आर प्लेइङ अगेन्स्ट सौरभ प्रजापति ओके अल द बेस्ट Okay, all the best to the सबैलाई तर गेम विक 30 which is good that we not you still starting have from 2 game weeks to prepare. Game week 30 is your team game as well. So hopefully you will have strong team and you will have strong game week ahead of Champions League either. So Europa League, unfortunately, luckily म पनि Europa League मा छु र मेरो अगेन्स्ट मा नितेश परेको छ. So नितेश र मेरो दौरो भिडन्त हुनेवाला छ है. अब Europa League चाहिँ by the way प्रशान्तले अघि भनेको जस्तै गेम विक 28 बाट सुरु हुनेछ. So 28 and 29 will decide that round. And after that Champions League मा जस्तै 2 game weeks and we'll continue until game week 37. अनि game week 38 चाहिँ हाम्रो final match which is decided in only one league game है त. So I'm here with Nitesh. So best of luck for me and Nitesh and all of the managers who were made to Europa League. I think Europa League will be more interesting than Champions League जस्तो लाग्दैन दाइ अब एकैचोटि 64 जना छ 64 बाट अब नेक्स्ट 2 गेम विक्समा 32 जना छ चाइट अनि हजुरको फर्स्ट विक नै हजुरको गेम विक 28 र 29 भनेपछि गेम विक 29 मा त only 8 teams are playing. Yeah, there's few very tricky games which is very interesting like Anil playing against Rakesh Man है त्यसपछि Abhishek र Sarosh they are both brothers cousin brothers हैन they're playing against each other त्यसपछि अब सन्नी र सावन देख्दैछु म they are like काका भतिज they are playing against each other त्यस्तै छ इन्ट्रेस्टिङ दिपेश दाइ र अनिक बोथ छाप्रोको केटाहरू भिड्दैछन् सो इट्स गोना बी इन्ट्रेस्टिङ हुन्छ नि रमाइलो हुनेवाला छ सो आइम रियली लुकिङ फरवर्ड सो लेट्स मुभ अन टु आवर अनदर स्लाइड सो देयर इज आवर रटन टोमेटो सर्भाइभल लिग मैले अस्ति भर्खर याद गरेको थिएँ लास्ट गेम विक के अरे तिमी र अङ्कित सँगै मेरो लास्ट 2 गेम विक्सले कहाँ पुर्याइदिसक्यो मेरो मोर देन 120,000 ले र्याङ्क घटे within 2 weeks. So this shows that how के अरे यो फ्यान्टेसीको त्यो लेभलमा if you reach above 100,000 त्यसपछि चाहिँ एकदमै फ्लक्चुएट हुन्छ क्या माथि गइसकेपछि अब 20 points can pull you down you know हजुरको 30,000 40,000 positions के and then again 20 points can pull you up as well. So त्यो माथि अब
हुन्छ नि few game weeks अगाडिसम्म MLS was one of the team who have like more survival managers than other teams होइन Yeah. तर रिसेन्टली चाहिँ अब हुन्छ नि लास्ट गेम विक दुईजना आउट भयो यो गेम विक पनि एकजना त हाम्रो विराट श्रेष्ठ होइन जस्ट लास्ट गेम विक तिमी र अङ्कित सँगै आउट भयो होइन सो हाउ डु यु फिल अबाउट इट आर यु रियली फलोइङ रटन टोमेटो or you Rotten even Tomato, Rotten Tomato, I think it's all about luck, guy. Rotten Tomato, about nobody plans to, score, least highest. Then usually, everyone wants their team to do well, होइन सबैले आफ्नो टिम के अरे यो यता रोटन टोमेटो अरूहरू भन्दा पनि टिम राम्रो बनाउने कुरामा फोकस गर्यो भने चाहिँ सब आफै नै माथि जान्छ क्या अब यो रोटन टोमेटो त अब लक अलिकति फेभर गरेन भने रोटन टोमेटो अनि हाम्रो यो फ्यान्टेसीकै त्यो गेम विक हुन्छ नि नकआउट लिग never more than 5 or 6 game weeks. Like 5 game week, 3 game week. कहिले काहीँ त last season first game week मै आउट भएको थिएँ म रोटन टोमेटो last season you were the winner होइन रोटन टोमेटोको last season I was there till last 5 game weeks होला and then even I was there until last game week ए तपाईले जित्नु भएन म पनि थिएँ लास्टको 5 गेम विकसम्म थियो होला त्यसपछि निस्किए इन्ट्रेस्टिङ हुँदै जान्छ यो लास्टमा त त्यस्तो इन्ट्रेस्टिङ हुन्छ तर अहिले त फुल सिजन एभरेज पोइन्ट स्कोर गरेर हुन्छ नि अब बटम 3 लाई अभोइड गर्न एकदमै गाह्रो छ सो whoever will win this tournament he is deserving player भन्छु म चाहिँ okay so let's move to another format we have KCFL battle so here we go biggest match MLS versus Soimbu Thunders मैले फलो गर्दै थिएँ त्यसपछि अर्को HKN versus NRB हामी दुवै MLS मेलबर्न साउथसाइडर्स र Aussie Avenger को लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट म्याच विक नै थियो भन्नुपर्छ हैन इफ यु लुक इन्टु द लेभल हाम्रो टेबल हेर्ने हो भने पनि you guys are on 5th now हैन यो नअगाडि 6th मा थियो Aussie Avengers it was bigger game जस्तो लाग्यो दाइ so how was your match against Soimbu Thunders कस्तो भयो त म्याच कसरी एकदमै नेल बाइटिङ एक्सपिरियन्स थियो अति नै लास्ट मोमेन्ट सम्म हैन थ्याङ्कफुली हाम्रो विराट एन्ड डेभिडले राम्रो ट्रान्सफरको युटिलाइज गर्यो के अरे उसले बेन्च बुस्ट युज गर्यो राइट टाइममा and we are unfortunate to use some other chips तर त्यो चाहिँ कस्तो भन्दाखेरि लास्ट विक बिर्सेर एक दुई जनाले चिप चलाइदिएको रहेछ बट स्टिल हैन के अरे हामीले जे गर्न खोजेको त्यो भयो वी वन अब चाहिँ हाम्रो मेन फोकस चाहिँ नकआउट स्टेजमा पुग्ने हो त्यसपछि लेट्स सी हाउ इट गोस नकआउट स्टेजमा पुग्ने त हाम्रो मेन फोकस हो त्यसपछि त अब पर गेम जस्तो म्यानेजरहरूले भन्छ नि we plan one game at a time we look forward to one game at a time भनेको जस्तै even we look forward to one game at a time अब देखि चाहिँ तिमीले नकआउट गेमको कुरा निकालिहाल्यो हैन सो let me tell everyone that last game is game week 30 so that's the 10th game for every team and that is the last match of league so after that whoever is on until game week whoever finishes on top 5 they will go to knockout भनेपछि MLS अहिले 5th मा छ हैन पोइन्ट नै हेर्ने हो भने अब लास्ट गेम तिम्रो स्केड्युल हेर्ने हो भने MLS इज प्लेइङ अगेन्स्ट फिक्स्ड स्ट्रीट फाइटर्स सो फिक्स्ड स्ट्रीट फाइटर्स को पोइन्ट डिफरेन्स खासै पोजिटिभमा छ तर MLS चाहिँ नेगेटिभमा छ सो इट्स फर श्योर यदि तिमीहरूले लास्ट गेम हार्यो भने फिक्स्ड स्ट्रीट फाइटर्स गना विन द ब्याटल है त दे गना मुभ नकआउट सो इट्स अ win match on game week 30 so what is your strategy case strategy छ game week 30 अब भन्न मिल्छ भने but still what do you think you guys gonna win तर we are lucky that game week 30 मा हुँदैछ किन भन्दाखेरि game week 29 मा त जम्मा कतिवटा चारवटा गेम त भइरहेछ game 28 अहिले भइहाल्यो so we still have got time हैन time to think time to analyze time to look into data time to look into players and I think is it after international friendlies game week 30
गेम विक 30 मैले चाहिँ राम्रोसँग हेर्नुपर्छ किनभने अस्तिसम्म गेम विक 30 को सेड्युल आएको थिएन होइन अहिले त्यो पनि फेरि आयो कि आयो थाहा छैन बट मैले ठ्याक्कै सेड्युल चाहिँ आइसकेको थिएन गेम विक 30 को सो मेबी वी हेभ टु वेट लिटल बिट मोर still still got a lot of time होइन to analyze and everything else. सेड्युल अब गेम कोसँग पर्ने चाहिँ छ हाम्रो अब हुन्छ नि फिक्चर्स चाहिँ छ तर फिक्चर्सको टाइमहरू चाहिँ अझै फिक्स भएको छैन फ्यान्टासीको सो वी माइट नीड टु वेट बट गेम्स आर फिक्चर्स आर देयर किन भन्दाखेरि I always believe in last minute transfer, especially यो सिजनमा किन भन्दाखेरि with all of those COVID अनि के अरे matches getting cancelled होइन and players getting this disease and everything else अनि usually म जहिले पनि last day मा transfer गर्ने मान्छे हो तर but do you insist your team members to do same? Do you guys I insist everyone what do you guys do? I insist everyone to do last minute transfers because त्यसले गर्दा चाहिँ के थाहा हुन्छ भन्दाखेरि कहीँ कुनै इन्फर्मेसन सोर्सबाट कुन प्लेयर इन्जर्ड भयो कि हैन कुन प्लेयर अब कति अब यु क्यान लुक फर इन्फर्मेसन लट अफ प्लेटफर्म्स लाइक ट्विटर अनि हजुरको अरू इन्फर्मेटिभ प्लेटफर्महरू टन्नै हुन्छ हल्का रिसर्च गरेर त्यो हेऱ्यो भने लास्ट मिनटसम्म के अरे क्लबको के टिम प्लान चलिरहेको छ को प्लेयर कहाँ इन्जर्ड भयो अनि युरोपा खेल्यो युरोपामा को खेलायो कति मिनट खेलायो अनि हजुरको ट्रेनिङमा के गर्यो त्यो सबै इन्फर्मेसन रिकलेक्ट गर्न मिल्छ त्यसले गर्दाखेरि चाहिँ लास्ट मिनट ट्रान्सफर इज बेस्ट ट्रान्सफर अनि प्लस इन्जर्ड हेर्नुहुन्छ हजुरको स्पेसल इन्टरनेसनल ब्रेकमा क्या हजुर दाइ भनेपछि टिममा चाहिँ सबैजना मिलेर लास्ट मिनटसम्म कुरेर चाहिँ सँगै प्लान गर्नेवाला छौँ होइन त ट्रान्सफर गेमिङ 30 को लागि चाहिँ सायद you guys gonna गर्नुपर्छ last moment. Hopefully we'll have to wait until last moment किन भन्दाखेरि it's do or die game for us. MLS like to do or die here, so best of luck for Game Week 30. Thank you so much, Dai. Who are you playing? You guys are playing Gautam Gladiators. Oh no. Avenger is playing against Kantipur Pirates. Kantipur Pirates, yeah. जसरी तिमीहरूले जित्यो भने you will avoid elimination हैन त्यसरी नै एभेन्जरले पनि जित्यो भने चाहिँ कान्तिपुर पाइरेट्स अगेन्स्ट जित्यो चाहिँ we will win the league भनौँ न लिगको चाहिँ टपमा हुन्छ नि हैन so we will try our best to win against कान्तिपुर पाइरेट्स जित्ने पर्ने म्याच छ हाम्रो लागि पनि यो किन यो चाहिँ फेरि कसरी पोसिबल भयो भने इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने एसकेएन भर्सेस एनआरबी थियो यो विक हैन हजुर एन्ड HKN was leading until हुन्छ नि थर्ड डे सम्म पनि HKN was leading के जब म्यान र साउथहम्पटनको गेम भएको थिएन नि त्यतिखेरसम्म पनि HKN was leading with 56 points के so I was really हुन्छ नि HKN ले जितेको भए चाहिँ फेरि they would get that first एभेन्जरलाई चाहिँ गाह्रो हुन्थ्यो के लास्ट 30 गेमिङ 30 मा चाहिँ फर्स्ट पोजिसन क्लियर गर्न चाहिँ गाह्रो हुन्थ्यो so now it's on everything is on us so हामीले गेम But HKN र NRB को म्याच हेर्ने हो भने चाहिँ so HKN was हुन्छ नि leading until third day and after last day some miracle happened के अब हुन्छ नि last day Man City versus Man City scored 5 goals पल्टाइदियो भनौँ न Man City scored 5 goals so it was really helpful for NRB to win that battle and all I can see is it only helped us AAV to let's hope League 2 चाहिँ हामी जित्छौँ हैन so with this all the best of luck for everyone NRB को लागि पनि अब नेक्स्ट गेम भनेको डु अर डाई नै हो जुन ठाउँमा तिमी छौ हैन तिमीहरु छौ त्यही ठाउँमा NRB पनि छ so NRB versus Dawn and playing हुन्छ नि यस्तो मजाको भएको छ कि यो लिग स्ट्यान्डिङ हैन जसरी लिग 1 मा चाहिँ मेलबर्न साउथसाइडर्स प्लेइङ अगेन्स्ट साउथ फ्रिक स्ट्रीट फाइटर्स त्यसरी लिग 2 मा चाहिँ NRB playing against Devil's Dawn okay so whoever lose they will be out of the league so it's like do or die for everyone competitive so let's see gaming 30 gonna bring big surprises and हुन्छ नि big bonanza wait until gaming 30 so best of luck guys to you to me to everyone hopefully everyone will have their dream come true with this let's look quickly go through reward card Jandai still February ko Hathi of the month त्यसपछि Mukunda Rajiv Keshab Prarambha Virat
तोरण सबैलाई बधाई छ फर विनिङ द मास्ट्रो. त्यसै गरी राकेश श्रेष्ठ हि ह्याभ वन गैडा. क्विजमा चाहिँ 70 पोइन्ट थियो सिद्धान्त दाईको भने राकेशको चाहिँ 74 पोइन्ट आएर चाहिँ 4 पोइन्टले राकेशले चाहिँ क्विज जितेको छ है. सो बेस्ट कङ्ग्रेचुलेसन्स राकेश. Congratulations. विराट MLS को हैन त के भन्छ कङ्ग्रेचुलेसन्स भन्यो नि त विराट. Virat Desmond, congratulations for getting 95 points and making sure that we win. And hopefully you score more points, but just stay below me. So Anis is there, another captain, another winner from NRV. त्यसपछि Mukunda, he is immune for next game week. त्यसपछि we have Binod, Nishan and Virat. You are no longer in Rotten Tomato Survivor League. So with this, we wrap up our KCFL insight. Let's do it. All right. Okay, Bibhushit, let's start our next session. We have our own insight हैन. एउटा फर्म्याट छ जुनमा तिमीले पनि अब आफ्नो प्लेयर्सहरु यहाँ रिभिल गरेको छौ. Before we start to see into the players हैन, just a quick एकदम brief भन्दियौ न. How do you buy or sell? How do you decide हुन्छ नि कुन प्लेयर किन्ने अथवा बेच्ने अथवा what's your strategy? मेरो strategy is always form and fixtures like form र fixtures को risk and reward लाई मजाले मेट्रिक्स बनाएर हेर्ने हो भने प्लेयरहरु टक चुज गर्छु म. त्यसरी युजुअली मैले चुज गरेको प्लेयरहरु फर एक्जाम्पल हजुरको राफिनिया भयो. I had him early in. Suchek, I had him early in. Son, when no one had him at the start of the season, जसले पनि Spurs not going to do well. But I had Son. कसरी हेर्नुपर्छ भन्दाखेरि फर्म र फिक्चर्स को चाहिँ I usually हजुरको 3 to 4 गेम विक्स को म एनालिसिस गर्छु अपकमिङ गेम विक्सहरुको. अनि तिनीहरुको एनालिसिस हेरेर कसको चाहिँ हजुरको फिक्चर्सहरु अलिकति सिम्पल भनौं न अलिकति ग्रीनिश टाइपको फिक्चर्स छ भने त्यो टिमको प्लेयरहरुमा फोकस गर्यो. त्यो टिमको प्लेयरहरुमा मध्ये कसले चाहिँ राम्रो रिटर्न इन ल्याइरहेको छ, को चाहिँ कुन पोजिसन. फर एक्जाम्पल डालास हजुरको के रे फ्यान्टेसीमा डिफेन्सिभ प्लेयर हो हैन, डिफेन्डर, तर गेममा हजुरको मिडफिल्डरबाट खेल्छ. त्यस्तै टाइपको. लास्ट इयर हजुरको लन्स्ट्रम थियो नि, लास्ट इयर नम्बर 7 लन्स्ट्रम हो. त्यस्तो प्लेयरहरु. राफिनिया भनेको पनि अति स्किलफुल प्लेयर. राफिनिया त अति नै लक नै हो मेरो त्यो केसमा चाहिँ. अनि समराइज गर्दा चाहिँ you look into fixtures on your form हैन, त्यसपछि अर्को भनेको you look into the players को पोजिसनहरु हैन. त्यसपछि अर्को तिमीले अघि भने जस्तै you wait until last moment to make the transfer है त. So we take that 3 notes. It's always last day, sometimes last hours even. Okay. Yeah, good strategy. So let's go. Let's see. Okay, all the viewers. Let's look what Bibhushit have to give for us. So here we go with our buy picks. So first player we have Gareth Bale. Then our back to back having good scores. I mean, you choose Gareth Bale. It's only 5% ownership. It's really very good choice, eh? But are you really ready to get Gareth Bale in a team? Not much. Not in regards to my team, but as in all overall, Gareth Bale is a good buy, but not in my team because I have Kane. I might get in Gareth Bale later on. Looking at his stats, he can be a good differential pick as well for 9.5 million. Last 4 games, last 4 stats, points per game हेर्ने 8 points per game on average, so total point 40 points, 5 goals, 2 assists, 19 shots, out of which 8 of them are on target, 12 of them inside the box, 11 chances about 11 chances created. Stats मा जाने हो भने पनि हजुरको Gareth Bale को धेरै राम्रो stats छ
होइन अब मुरिनोले जे कुराको लागि ग्यारेथ बेललाई मिलियन्स अफ पाउन्ड्स तिरेर ल्याएको छ फाइनली इज स्टार्टिङ टु डेलिभर होइन अपकमिङ फिक्चर आर्सनल हो आर्सनल अगेन्स्ट आर्सनल ग्यारेथ बेलको दामी रेकर्ड छ होइन केनको पनि राम्रो रेकर्ड छ अनि त्यही भएर हजुर ग्यारेथ बेल चाहिँ फाइनली इज स्टार्टिङ टु डेलिभर अब बिस्तारै आई थिङ्क इज रिटर्निङ ब्याक टु वाट प्रिमियर लिग इज होइन pushing, running, and everything. He's getting there, and it's still pretty early. 6% ownership matter is up. Now he can be a good differential pick. And majority मान्छेहरूसँग छैन. So I think he's the one to buy this week. And अरू हेर्नु भने गेम विक 29 मा पनि स्पोर्ट्सको गेम छ which is also a plus point to have Gareth Bale in your team. यदि कसैको टिममा केन छैन होइन अथवा सन छैन भने इट्स टाइम फर डबल अप टोटेनहम and Gareth Bale could be a very good option as a difference. If you can't afford Kane, someone you can really rely on. Yeah, obviously. If you can't afford Kane, Kane is 11 million plus. And if you can't afford Kane and if you want someone from Spurs, then either Son or Gareth Bale, I'd pick anyone over each other. Okay, nice pick. So, guys, go for Gareth Bale if you want some differential move. It's only 5% ownership. त्यसपछि अर्को प्लेयर छ हामीसँग रिचार्लिसन really outscoring Calvert भनौँ न होइन एभर्टनमा everyone jumped for Calvert everyone एभर्टनको सजिलो म्याच छ भन्दा क्याल्भर्टतिर गयो तर at the end रिचार्लिसन who is only owner of 9.3% he showed some good signs. So do you think it's worth to buy him even though he is not playing on game 29? Yes, because I know why everyone is moving towards Calvert-Lewin. Even I went for Calvert-Lewin a couple of weeks ago, but I didn't realize that Everton has changed their formation of gameplay. Before they used to play 3 forwards. Center ma Calvert-Lewin, left ma Richarlison, right ma James Rodriguez. But they have changed now. That's why Richarlison, his second highest scoring forward after Harry Kane. Last 6-7 games mein had Harry. 5.14 points per game on average. Richarlison. Why? Because Everton's new formation is 3-5-2. They're playing 5 midfielders with 2 attackers and 2 strikers. 2 strikers being Richarlison and Calvert-Lewin. पहिला there was only one focal point अगाडि नम्बर 9. अहिले चाहिँ दुईटा छ क्या अनि रिचार्लिसन चाहिँ he likes to move up and down physically and he runs quick and now since he is also playing inside the box very often I think he is a good pick ahead of Calvert-Lewin मेरो लागि चाहिँ अनि अपकमिङ फिक्चर्स पनि फेभरेबल नै छ फर अट्याकिङ रिटर्न्स जस्तो कि बर्नलीसँग खेलिरहेको छ क्रिस्टल प्यालेस ब्राइटन होइन सो आई थिङ्क इभन इफ उसको गेम 29 मा गेम छैन भने पनि आई थिङ्क इज अ गुड पिक इफ यु वान्ट टु गो फर एनी वान अफ Everton's I really agree with you, especially उसको aggression, उसको aggressiveness हुन्छ नि गेममा उसको एनर्जी I really agree with you. यदि कसैको Calvert-Lewin छ भने he can also switch to Richarlison for the good outcome अहिलेको केसमा चाहिँ Yeah, later on if you want to switch you can in game 29 you can switch to Antonio or Ole Watkins by the time हजुरको कोही चाहियो भने किन भन्दाखेरि you don't have if you don't have anyone from West Ham or Aston Villa you can sell him and get other players. All right, so Richarlison is there, a good option for striker. So who we have for another player? Martinez. अहिलेको केसमा त एकदमै जल्दो बल्दो गोलकिपर हो अनि ओनरशिप हेर्दाखेरि पनि 40.2% छ they already have Martinez and you still insisting rest of the managers to get Martinez. So is it really worth like everyone should get him? Yeah, the only reason me behind choosing Martinez is because he still has he's a proven goalkeeper हजुरको point wise हेर्ने हो कि game wise हेर्ने हो Aston Villa को साँच्चै नै good proven goalkeeper
I think Arsenal have done a terrible job in त्यो telling त him, terrible job as an Argentina fan, more Argentina fan than finally I'm so happy that हाम्रो goalkeeper and at least त्यो रेन्जको goalkeeper हामीले years tens of years सम्म पाएको थिएन. He's showing that sign, which is very good. And even though 40% ownership, even if 50% ownership, he's showing good. And then हजुरको अझ Aston Villa has played 2 less games than other teams. So game week 32, 37 maybe अझ उनीहरूको डबल गेम विक हुने चान्सेस पनि हाई छ. तर बट स्टिल हजुरको मार्टिनेज सँगसँगै आई अल्सो वान्ट टु एड अप couple of more names to buy section being Dunk from Brighton अनि अर्को his partner Veltman from Brighton as well. He's a fullback. किन भन्दाखेरि लास्ट 6 गेम्समा हजुरको आफ्टर गेम विक 20th भनौँ न लास्ट 3 गेम हेर्ने भने ब्राइटनको डिफेन्डरहरूले खासै पोइन्ट ल्याएको छैन तर त्योभन्दा अगाडिको 6-7 गेम हेर्ने हो भने चाहिँ डङ्कले पनि राम्रै पोइन्टहरू ल्याएको छ. सो आई एम अल्सो गेम विक 20 पछि हैन 6th बेस्ट डिफेन्सिभ रेकर्ड रहेछ दाइ ब्राइटनको गेम विक 20th पछि हजुरको 0.86 गोल्स per game. Records. So like getting Dunk for 4.9, I think 4.8, 4.9, and getting Veltman for 4.3 is good option. Yeah, it's really good option. If you want to sell off one of your Man City defenders in Cancelo or Stones, you can get someone cheaper for 4.3 million. And we'll keep note of that, होइन. So मार्टिनेज नै हेर्दाखेरि चाहिँ अब जस्तै कसैले भन्दाखेरि ओहो 40% छ त अझै के अब कसले चाहिँ किन्ने हो भन्ला. तर with me and Bibhushit we will say only 40%, still go for it, man. Go for 60% ownership हुनु पर्यो अझै. just move on and go for Martinez cheap. It's still cheap भनौँ न 5.4 50% यो केसमा चाहिँ नि it doesn't matter if 60% or 50% have owned it. If you miss it, if you miss it, and if Aston Villa is keeping just say 7 clean sheet out of remaining 13 games, you won't get to catch those 40% owners of Martinez. त्यो हिसाबले किनभने कसैलाई fear of missing out भन्दा पनि हजुरको 40% मान्छे झन् अगाडि बढ्छ क्या हजुर. इन केस त्यसले 6-7 वटा किन भन्दा 2 गेम्स अझै पनि एक्स्ट्रा खेलिरहेको छ, खेल्नै बाँकी छ. Okay, yeah, we totally agree with you, Bibhushit. So let's go to another section. So we have our whole section. Let's see which players you have, especially whole भनेको चाहिँ अब you already have them, you already owe them. They are not playing really good right now. Their form is really shaky, but still you want to hold in your team. So who could be that player? Let's see. The first one is Son Heung-min Son. Son already 55% ownership छ, but recently Bell को form ले गर्दा चाहिँ Son अलिकति छायामा परे जस्तो छ. त्यही हो त. It depends upon opponents, how Mourinho likes to play. He always wants to sit back usually. But it also depends upon which teams he's playing. If Mourinho is playing against an attacking side, he sits back and he deploys counter attackers. Heung-min Son भयो, Lucas Moura भयो, Gareth Bale भयो. Attacking. If he's playing Man City, if he's playing Liverpool, he's going to sit back. And Kane will drop back down and he's going to deploy his 2 wingers. Two game play. But if he's playing against lower block teams, जो कि पछाडि sit back गरेर बस्छ, जस्तो for example Burnley भयो, त्यसमा चाहिँ काउन्टर अट्याक खेलेर काम छैन. फेरि कसलाई काउन्टर अट्याक गर्छ जस्तो हजुरको Burnley is never going to come and attack you all wrong. So there'll be no Heung-min Son or no Gareth Bale who is going in for counter attack. In those games, you pick Harry Kane. He has highest number of shots from outside the box.
he has highest number of shots from inside the box, from inside the box, and त्यसपछि highest shots on target अनि highest number of goals for Spurs. हो त्यो चाहिँ हजुरको गेम अनुसार हुन्छ क्या. ह्युमिनसन इज अ ग्रेट प्लेयर, बट द थिङ इज हजुरको गेम अनुसार मोरिनो लाइक्स टु प्ले हिम इन हिज के अरे. So still is worth to hold. किन भन्दाखेरि अगेन्स्ट आर्सेनल इफ यु सी हिज रेकर्ड अगेन्स्ट आर्सेनल इज प्रिटी गुड. हजुरको केन पछि अहिलेको अब ग्यारेथ बेल अभियसली होइन पहिला बिफोर 6-7-8 सिजन्स अनि हिज ब्याक होपफुली हिल गेट another goal, but even Huminson is consistently delivering that. Second best pick from Spurs. I agree with you. Oileko like Son, you should hold Son because they're also playing in game week 29. So they have a couple of good fixes. So keep holding Son if you have. You can still add Kane or Bale on top of that, but hold Son. Yeah. And I'd like to add one thing. I'd like to add one thing on Spurs. If now on till game week 37, only one red game week, sir. Game week 31 ma hola, which is against United, and everyone knows ki last time when they faced United, they scored 6-1 against United. So Mourinho's ex-club is also United, so he wants to prove more than ever. So they have one red match, and still they're gonna show some good fixes, good points, out of that match. So let's hopefully, they are the good asset at the moment. अहिलेको स्थितिमा हेर्दा चाहिँ टोटनहमको ट्रिपल अप गर्दा पनि खासै प्रब्लम चाहिँ हुँदैन. They can really drag a team to the top level, हैन त? Yeah, triple up. I wouldn't suggest to triple up. I'd never suggest any team to triple up unless it's winning Premier League. Yeah. जुन टिमले प्रिमियर लिग विन जित्दैन त्यो टिमलाई ट्रिपल अप गरेर काम छैन त. किन भन्दाखेरि हजुरको सन, बेल एन्ड केन विथ अल टुगेदर 30 million plus or minus. And if you're spending 30 million plus or minus, you want to get return as per money you spend. स्पर्सले विक इन विक आउट 3 goals हान्दैन कुनै पनि टिमलाई, विच इज इम्पोसिबल. कुनै पनि टिमले सक्दैन होइन. अनि 3 goals हानेपछि तिनटैजनाले हजुरको केही न केही गर्नु पर्यो, इदर असिस्ट और गोल्स होइन. फ्यान्टेसी प्रिमियर लिगले हजुरको हाइएस्ट नम्बर अफ पासेसमा पोइन्ट दिँदैन. सो इट्स अल अबाउट पर्फर्मिङ एन्ड गोल्स. द्याट्स वाइ किन भन्दाखेरि अल अफ दिज 3 आर सो एक्सपेन्सिभ होइन. So better get 2 players once. Yeah, better get 2 players. 2 players is a good pick, good choice Fonsuma, but 3 is way too much. I think we should more focus on Man City and United's. Okay, I'll give that advice. I'll take that advice. It's good to have 2 players. Most of Yoda Son Matresa, so maybe I'll add Bell or Ken. Let's see. Hopefully, I can get Ken. Yeah. There is another player, Aaron Criswell. Last couple of game weeks, Criswell he is one of the sell list, but recently he's back in form, and then he's scoring really well. And you are backing him to hold, and looking at West Ham's form, and as I told you earlier, I always go for form. And regarding defensive player, I'll also look into teams form, defensive form, and defensive partnerships. And players, especially if you don't want Aaron Creswell from West Ham, you can go other players as well. Kufal, I think so. But the thing with Aaron Creswell is he's a bit expensive, 5.8, but he's been performing. In game week 29, we still have one game for West Ham, and they're still fighting for top 4. So I think West Ham will do good this season. Europa, they'll be fighting for Europa's spot. So that's why I'm backing up him. That's good. Even if you think for game week 29, अरू कुनै डिफेन्डर छ जस्तो मलाई लाग्दैन दाइ. अब कि त वेस्ट ह्याम हुन्छ कि स्पर्स ओर एस्टन विला or ब्राइटन, who do you choose? हैन वेस्ट ह्याम क्रिस्टलको हेर्ने हो भने क्रिस्टलको फिक्सेसहरु म्यान यू, आर्सेनल,
Wolves Mm. back to back अलिकति big fixtures नै छ. Mm. I don't think you can really expect clean sheet from him. Mm. So do you think that he gonna have some partnership in goals? Yeah, he's also he's scoring ni. He's scoring goals, he's giving assists, so bonuses. होइन नट नेसेसरी कि हजुरको आर्सनलले 3-4 गोल्स पास्ट हान्छ वेस्ट ह्यामलाई. आई डोन्ट थिङ्क सो. अहिलेको स्टेजमा गाडी छ. I don't think United's going to do that. So कस्तो भन्दाखेरि we shouldn't be biased with the players that we love, we like. होइन we should be a bit technically analyzing होइन statistics before we put any players. But still, humans are biased by their nature, so stupid decisions हामी गरिरहेको हुन्छौँ. तिम्रो पिकमा अब यो क्रेसवेल चाहिँ I will take it because he is playing in game week 29. Otherwise, he is way too expensive and his fixtures is really hard. But I'll take it only because of he is playing in game week 29. You also have other options like Kufal. Kufal is how much is he worth? 4.8. 4.6. 4.6. If you can't afford Creswell, you still have other options. Okay. You have Kufal, and you can use that 1.2 million in getting a better attacker. If you want De Bruyne, you can get De Bruyne. That's fine. We'll take note of that. We can add some West Ham defense. So there is another last players. Here we go. And Salah. When everyone is saying we should sell Salah, सबैजना बेच्दै छ हैन. अस्तिसम्म यो 40% थियो, आज 34-32 मा झरिसक्यो हैन. So everyone is selling and you are telling us to hold. Yeah, it's a bit interesting. किन भन्दाखेरि he's still highest goal scorer in Premier League, right? And he's been there from past 3-4 years. Yeah. अनि कस्तो भन्दाखेरि now after finally लिभरपुलको स्क्वाड चाहिँ बिस्तारै मोल्ड भइरहेको जस्तो देखिरहेछ क्या अहिले चाहिँ. Finally पहिला चाहिँ everything was falling apart. हैन यो injured हुन्थ्यो, another player injured, everyone switching their positions. The strikers not scoring goals, and defender not defending properly, all final mistakes going on with goalkeepers and defenders. But slowly and steadily, Liverpool team saying we're getting together. Champions League, if you saw, Fabinho is back in his own role. Finally, our 4 extra defenders are finding chemistry between themselves. अनि त्यही भएर आई थिङ्क किन भन्दाखेरि त्यो गेम हेर्दाखेरि I've been watching Liverpool game from past this season. There was something in midfield किन भन्दाखेरि everyone is criticizing हजुरको Thiago as well हैन. Thiago he was meant to be that next big thing हैन. that fluffy stylish player from Spanish player from Bayern Munich. जुन Thiago हामीले पहिलादेखि त्यो Thiago यहाँ चाहिँ किन देख्न पाएन. Is he the problem भनेर पनि कति क्वेसनहरु आउन थालिसकेको थियो. त्यो चाहिँ फाइनली चाहिँ च्याम्पियन्स लिगको गेममा एड्रेस भयो क्या हजुरको. लाइक एलिसन, लाइक भ्यान डाइक, लाइक साला हैन, लाइक हेन्डरसन, हाउ Fabinho is important to our squad. He is a spine. हजुरको कुनै पनि बडीमा ढाड स्ट्रेट हुनको लागि माथिदेखि तलको स्पाइन भन्छ नि. स्टार्टिङ विथ एलिसन to straight spine क्या. Like Chelsea had क्या हजुरको Peter Cech थियो. Like you had Peter Cech in goals and John Terry in your के अरे John Terry, midfielder Lampard अनि अगाडि चाहिँ Drogba हुँदा straight line जुन त्यो straight line छ नि त्यो चाहिँ लिभरपुलको एलिसन, भ्यान डाइक, Fabinho हैन, and then our front three क्या त्यो हुन्थ्यो क्या. जुन कि हाम्रो जुन Fabinho is back in his own position नि जुन हजुरको number 6 position which might spark Liverpool's next upcoming performances जस्तो लाग्छ मलाई चाहिँ. So with Fabinho in his back position, so Salah and Mane can get more opportunity to go front and then score some goals and then Fabinho can हजुरको cover up our young defenses के young center backs के हजुरको Fabinho चाहिँ हजुरको अगाडि पनि पछाडि पनि के टेक्निकली. अनि and then अर्को कुरा चाहिँ हजुरको Salah is on our penalties. अनि तर यस्तो हुन सक्छ कि सक्दैन जस्तै since they are already out of the race for the
यो प्रिमियर Kind लिगको रेसबाट आउट भइसक्यो, त्यसपछि अब टप 4 सम्म हुन सक्ला, त्यो पनि गाह्रै छ अहिलेको कुरा हेर्दा चाहिँ. So do you think they might focus on Champions League and then Salah or Mane they will outnumber on Premier League? यस्तो हुन सक्ने चान्स छ कि छैन? त्यस्तो त खै अब प्रोफेसनल फुटबल प्लेयर, प्रोफेसनल फुटबल म्यानेजरहरूले चाहिँ त्यस्तो सोच्दैन जस्तो लाग्छ दाइ मलाई चाहिँ. So they have to play, they have to perform every game. You're getting paid, thousands of pounds every week. And you can't even play 2 games a week. And then you're supposed to be a great player. त्यो कहिले पनि हुँदैन दाइ. See Ronaldo's, see Messi's, in their prime. They used to play like 50, 60 games each and every season. If you want to be at that level, you need to play. It's all about हजुरको अहिले फुटबल हजुरको it's all about money and this and that. अब टन्नै पैसाहरू आयो हजुरको अब स्क्वाड डेप्थ भन्यो यो everyone no one like Man City अरू कसै टिमले त्यसरी स्पेन्ड गर्न सक्दैन नि त. That's why other teams they'll have to play their star players and Liverpool will obviously play Salah each and every game. Okay, let's see. Personally, I really want to sell Salah because I want to buy Kane. Salah नबेचिकन मेरो Kane आउँदै आउँदैन. But then if you wanna sell, there's no problem. If you wanna sell, and you'll get 12.5 million, which is a huge amount. You can get De Bruyne, you can get Kane, and you can get paid. It's all about your tactics, last matter. Okay. If you can, perform, if you can show. Yeah. I'll think about it. Anyway, in your case, you want to hold Salah. So, yeah, good luck with that. Let's see. Let's go to skip players. So, first we have Aubameyang. Aubameyang त तिमीले हुन्छ नि त्यो प्रिमियर लिगको फ्यान्टासीको लिस्टमा हेर्यो भने फर्मको आधारमा Aubameyang is on the topmost player. Okay? So, but still you want to skip him. Is it because of a price or because of the team? Because of other options. Because of other options that you might get skipping Aubameyang. You can get to Mahrez. You can get to look at Mahrez form. Mahrez ko form here, no. Oh my God, Mahrez ko form. And De Bruyne here, you can get Fernandes instead of him. You can get so many other good players. Aubameyang with his price 11.4, he has only done well in 2 games out of his past 6 or 7 games. Yeah, he was away from Premier League for a few game weeks because of his personal reasons. Now he's back and he's back with the bang. He's back against Spurs. I think we'll have to wait for Aubameyang. I think we'll have to wait a couple of more weeks in order to bring Notkin on there. Again, we'll have to look at Arsenal's fixture and Arsenal's form as well. And since they're playing Spurs, I don't think it'll be goal scoring fest. Maybe 2 or 3 goals game. Maybe Aubameyang will score, but regarding other options that we get of not buying Aubameyang, you can get De Bruyne, you can get Son, you can get Bale, you can get Fernandes. If you don't, you can also get Jota. Jota is back. I'm not biased being a Liverpool fan. So you can get Kane, you can get Calvert, Richarlison, you can get Bamford. You can get so many players. Arsenal is he might score well, but you never know. Fixed sure shot. You are spending 11.5 million. Sure shot option मा जानुपर्छ जस्तो लाग्छ त्यही भएर अप्सन धेरै छन् नि त सो त्यो प्राइसमा चाहिँ अहिले पनि Aubameyang ल्याइहाल्ने चाहिँ बेला भएको छैन अब if he scores, if he performs, then never know, you can get looking into the fixtures, Tottenham, West Ham and then Liverpool, I would really I would back you. म पनि सायद Aubameyang सायद जान्छु होला अहिलेको हुन्छ नि स्थितिमा चाहिँ. So let's skip Aubameyang for now and then let's see who is another player. So Timo Werner चाहिँ why I chose him for skip is looking at Chelsea's recent form. People might go in for him, but I don't think it's a good idea to buy him. That even he's looking at his position, he's playing in left wing. Astiko game na ta Kai Havertz started as a striker and
अँ, अस्तिको गेममा त and then even his record is not good. I think he needs a bit of time, and with his price range, you can get far lot of good strikers. That's yeah, the only. I totally agree with you. Being a Chelsea fan, I If you wouldn't push guys. I someone, wouldn't ask हुन्छ नि अरूलाई चाहिँ I wouldn't refer Timo Werner still के still I won't refer any Chelsea player by the way except from Mendy होइन I Hmm. won't refer anyone from Chelsea at this moment. What Even though about they are playing Rudiger? well, they are having clean sheets, but still it's time. They, Hmm. Tuchel is still checking, like he is still playing with the team, and he's all of a sudden he's always changing the squad. Ah. त्यसैले अहिले बेला भएको त छैन चेल्सीको हुन्छ नि Hmm. एसेट्सहरूलाई हेर्ने नेक्स्ट सिजन वी गन have a big bang होइन on Premier League, but this season hopefully हुन्छ नि go for other players, just leave Chelsea alone Hmm. भन्छु like चाहिँ You also have Mason Mount, and then defensive partnership is a bit tricky for Chelsea. He keep on rotating. yeah तर या दिस सिजन टुचेलले चाहिँ कस्तो भन्दाखेरि उसको राइट पिक सबलाई खेलाएर उसको राइट पिक त्यो जिक्स पजल मिलाउँदैछ जस्तो लाग्छ क्या yeah देन नेक्स्ट सिजन एन्ड देन चेल्सीको केसमा चाहिँ टिम हेज बिन सो लकी द्याट होइन चेल्सीको कोही प्लेयरहरू खासै लङ टर्म इन्जुरिज भएको छैन होइन विच इज अ गुड पोइन्ट किन भन्दाखेरि टुचेलले चाहिँ त्यही भयो भने चाहिँ आफ्नो होल स्क्वाड चिन्न पाउँछ होइन यु क्यान रोटेट गर्न पाउँछ कसको स्ट्रेन्थ के हो कसको विकनेसेस के हो लाइक हजुरको मार्कस अलोन्जोलाई खेलाइरहेको थियो होइन अनि हजुरको के अरे राइट साइडमा हड्सन ओडो इज नट इभन अ विङ ब्याक इज अ विङ्गर बट स्टिल इज प्लेइङ त्यही त हजुरको कति प्लेयरहरूको कतिवटा हिडन ट्यालेन्ट्सहरू हुन्छ होला होइन लाइक ग्यारेथ बेल हजुरको फुल ब्याक थियो होइन त्यस्तो त्यस्तो देख्नु होइन एक्सपेरिमेन्ट गरिरहेको छ विच इज गुड फर चेल्सी Yeah, he's doing a lot of experience on इन्जुरी त हामीलाई अलिअलि त दुःख दिएको छ किनभने प्युलिसिक सुरुको स्टेजमा अलिकति इन्जोर्ड थियो त्यसपछि काई एभर्स पनि बिचमा इन्जोर्ड भयो जेइच इभन हि वाज इन्जोर्ड अहिलेको केसमा हाम्रो डिफेन्डरमा पनि अब इन्जुरीहरू छ होइन सो स्टिल इन्जुरी छ तर हाम्रो टिमको डेप्थ चाहिँ राम्रो भएको हिसाबले चाहिँ युजिङ each and every players. So still, it's not good idea to buy the players from Chelsea. If you want to go for Mendy and goalkeeper rest, I won't suggest right now. So yeah, Werner is obviously and for sure he is a player to skip for now. So let's see who is another player. So we have Calvert-Lewin. Calvert-Lewin, 39.5% ownership. Do you think people would go for him and we should skip? I don't even think people would buy him at this stage. I don't think so. किन भन्दाखेरि Everton, if they are showing results, the first player that people are gonna pick from Everton is Calvert-Lewin. Okay? Yeah. Because of his past returns. Okay? But there's the catch. Okay? There's the catch. Calvert-Lewin चाहिँ मैले किन skip गरेँ भने if you really want someone from Everton, go for Richarlison. किन भन्दाखेरि मैले अघि नै अघि रिचार्लिसनको के छ नि तिनीहरू भनिसक्यो सो या आई अग्री विथ द्याट बेटर गो फर रिचार्लिसन Calvert-Lewin भन्छ नि त किन भन्दाखेरि डिफरेन्सियल पनि हुन्छ होइन लुकिङ इन द फर्ममा पनि छ प्लेयर त्योभन्दा बेसी अब Calvert-Lewinको रिसेन्ट फर्म त्यस्तो राम्रो पनि छैन मैले पनि अस्ति भर्खरै बेचेको हो आई सोल्ड Calvert-Lewin and then I bought someone else but yeah if you are planning to buy some forward then definitely do avoid these players Werner and Calvert-Lewin maybe go for some other options better options so after this we have release options so first one McCarthy past धेरैको गोलकिपर हुन्थ्यो सेकेन्ड गोलकिपर हुन्थ्यो होइन सो रिसेन्टली he has been in very bad form भन्छु होल टिमै अब साउथहम्पटन 9 गोल्स पनि खाएको होइन यो सिजनको अब एउटा ब्याड डे थियो त्यो साउथहम्पटनको लागि सो स्टिल it's a time it's right time you really move on from him होइन Yeah, obviously, right. There's no point keeping McCarthy.
there's no point keeping McCarthy. Yeah. There is Southampton defensive form is sole reason behind it. Hmm. I had So him. volatile game. I had him for like 20-25 weeks already, 20 weeks plus. But after that 9 goal haul, never. Yeah. कस्तो भन्दाखेरि त्यो टिमको कन्फिडेन्स नै छैन क्या अहिले प्लस अब हाइलाइन खेल्छ साउथह्याम्पटन they only play highline खेल्ने भइसकेपछि काउन्टरमा ब्याङ इट्स इजी टु स्कोर गोल्स against team who playing highline. That was the same problem with Liverpool. Okay? We used to play highline and Van Dijk went out and there's no one to if you play highline there need to be a defender who has a presence in the field. Yeah. त्यो भइसकेपछि हजुरको हाइलाइन फेल नै खान्छ क्या सुई कुदेर चल्दिन्छ डिफेन्स के अरे हजुरको अफसाइड ट्र्याप बिट गर्ने बित्तिकै सक्यो and then there are so many good players in Premier League who can run fast, who can penetrate in. So maybe next season or so, but not before. That is done. सुरुको स्टेजमा चाहिँ McCarthy is one of the best option थियो नि अब अहिले चाहिँ बेच्ने बेला भएको छ so I agree with you it's time to release him if you owe him and yeah so next player we have is Susek release अघि तिमीले अब जस्तै वेस्ट ह्यामको चाहिँ अब क्रिसवेल अनि चोफल चाहिँ अब you are हुन्छ नि intending to buy but you want to release Susek. या किन भन्दाखेरि अब वेस्ट ह्यामको हजुरको गेम प्ले पहिला चाहिँ क्रस थियो हैन क्रस थियो यो हजुरको मिडफिल्डर अगाडि आएर क्रसमा हेडर हान्ने यो हान्ने ट्यापिङ यताउता तर अहिले वेस्ट ह्यामको गेम प्लान अलिकति चेन्ज भएको छ दे स्टार्टेड प्लेइङ गुड फुटबल नाउ यताउता हजुरको लिङ्गार्डले हानिरहेको छ हैन यसको पोजिसन नै लिङ्गार्डले खाइदिएको छ अनि यो डेक्लरेन राइस हैन डेक्लरेन राइस छ हजुरको एन्टोनियो इज प्लेइङ वेल हैन हजुरको फरलेन्सले राम्रो खेलिरहेको छ त्यही भएर अहिले थोमस सुचेक गुड प्लेयर हैन तर like other players there are so many players हैन हजुरको एभ्री सिजन आएर फास्ट फुस ट्याक एउटा लेभलको प्लेयर हुन्छ नि एउटा मिड टेबल टिमको लेभलको प्लेयर आई थिंक इज अ गुड प्लेयर फर हिज प्राइस but you can get better players for his price like 5.3 5.4 मा हजुरको get in Rafinha अघि थप्यो भने राफिना छ त्यसपछि अघि थप्यो भने गुन्डोगान छ हैन गुन्डोगान छ they are better player than him at this stage भन्छ because किन भन्दाखेरि West Ham बाट if someone is scoring like before 10 games it would be Soucek but now it's not Soucek it'll be either Jesse Lingard or Fornals or Declan Rice or Antonio जो त्यही भएर I think it's time to get rid of अब Susek राखेर या त 3 points or 2 points that's all you can expect from him right? Yeah that's all right okay so we have another player third player to release and it is Bukayo Saka Arsenal is playing on game 29 so तर अब यो चिप अप्सनमा यदि छ भने त राख्नु ठिकै होला नि अहिले बेच्न हतार गर्नु पर्छ हजुरको यसमा नबेच्दा पनि हुन्छ बेच्दा पनि हुन्छ हैन इफ यु ह्याभ साका you can get better options that's मेरो चाहिँ रिलिज गर्नुपर्ने यो प्लेयर चुजमा चाहिँ म जहिले पनि अरु प्लेयरहरु अरु टिमसँग कम्पेयर गरेर चुज गर्छु के अब के रे अगेन्स्ट टटनहम he might score and he might do something he might not do something but for longer run you can get better players than Saka I believe okay हजुरको एस्टन विलाको if you want El Ghazi हैन हजुरको एस्टन विलाको बर्ट्रेन्ड ट्राओरे छ हजुरको ज्याक ग्रिलिश इन्जर्ड भएदेखि आएको प्लेयर इज गुड अनि त्यसपछि हजुरको राफिना इज देयर इज गुड हैन आई थिंक आई go to bet in informed players and informed team rather than Saka because Saka's time is gone हजुरको साकाले गर्नुपर्ने जति यो सिजनमा गरिसके जस्तो लाग्छ के हैन कुनै पनि यङ प्लेयरले एउटा लिमिट सम्म गर्छ does well it's good for him it's good for everyone हैन but we should be very rational in choosing players जस्तो लाग्छ त्यही भएर चाहिँ मैले राखेको यसलाई रिलिजमा so get some get भयो नै भन्नु त अलिकति बेला लाग्छ होला so many Gunners fans might not like that but still
Yeah, Let's see, but yeah, Saka चाहिँ मसँग पनि छ भने चाहिँ I won't keep him हुन्छ नि अरू अप्सनहरू छ सस्तोमा. I would rather go with Gundogan हैन yeah, or yeah yeah. Someone who's doing well. I Okay. won't I'm keep not him. against any of Arsenal. I'm अहिले just अहिले trying to get मिडफिल्ड यस्तो good लग्जरियस team. छ मिडफिल्डमा यति धेरै अप्सन छ कि होइन I can't keep these kind of players in Yeah. my midfield के I Oh, can go cool. rather Yeah. with maybe भने सन बेल नै जान सक्छु भनेपछि अब मसँग Sondale, फर्नान्डेज you छ can miss out on गुन्डोगान Fernandez. छ डेब्रुन छ सो हाम्रो पाँचवटा प्लेयर त्यो मिडफिल्डको पाँचवटा प्लेयर त पुरै त्यही त टप प्लेयर हाल्न सकिन्छ क्या अहिलेको यो सिजन चाहिँ त्यही भने सकिन्छ क्या त्यही भएर people are spending less on strikers होइन अनि and then spending more on midfielders क्या yeah true alright so योसँगै हाम्रो अब buy release hold र skip को प्लेयर सकिएको छ so let's look into special captain picks so captain pick को लागि 20 मा को सजेस्ट गर्छौ त so पहिलो प्लेयर छ यहाँ ह्यारी केन त मस्ट हो दाइ किन भन्दाखेरि against Arsenal होइन he is highest goal scorer in that fixture with 11 goals अनि हजुरको past 2 games against Arsenal मा पनि राम्रो गेम then this is his fixture solely हैन हजुरको केनलाई क्याप्टेन चाहिँ हजुरको ठ्याक्क राइट टाइममा स्पर्स ठ्याक्क फर्ममा आएको छ and which is very good for managers holding players from Spurs. If someone's got Keane, Son or Bale, good form मा आएको छ Spurs and अनि त्यसपछि upcoming game 29 मा पनि छ हजुरको फिक्चर राम्रो छ केन अब फर्म अफ द लाइफमा छ असिस्ट पनि हानिरहेछ गोल पनि हानिरहेछ व्हाट डु वान्ट टु स्किप केन के हजुरको प्रिमियम स्ट्राइकर all in all out from past 5-6 seasons आर्सेनललाई चाहिँ केनले स्योर किनकि चाहिँ एक दुई गोल चाहिँ हान्छ हान्नु पर्ने हो दाइ लुकिङ एट पास्ट फिक्चर्स हिस्ट्रीले केही सिकाउँछ भने सिक्नुपर्छ दाइ okay yeah I'll take note मसँग पनि केन छ भने I'll definitely go for Kane for next week I'd go for Kane or Bruno Fernandes or Kevin De Bruyne there you go Bruno Fernandes Bruno Fernandes against West Ham Bruno Fernandes ko dai एकछिन I want to say something about him even if he's United fan हैन मैले यसको एउटा Bruno Fernandes आएपछि त म्यान्युको पुरै अब हुन्छ नि मुहारै फेरिएको छ वान म्यान आर्मी जस्तै भएको छ अहिले म्यान्यु हैन म्यान्यु कम्प्लिटली ड्र्याग गर्ने नै ब्रुनो फर्नान्डेस हो सिन्स लास्ट मिड सिजन हैन लास्ट इयरको मिड सिजनबाट ब्रुनो फर्नान्डेस इज एभ्रीवेयर Bruno Fernandes म्यान्यु then it is because 1+1 Bruno Fernandes हो दाइ 1+1 Bruno Fernandes भइसक्यो ल दाइ ब्रुनो फर्नान्डेस को सुन्नु है 10 assists 16 goals 206 points हैन 86 shots which is third among all midfielders हैन 37 shots on target which is first among all midfielders 33 shots in the box 16 big chances and total of 77 chances which is first among all midfielders 17 big chances first among all midfielders no players has scored more points in last 7 games which is 61 points in which he scored 5 goals first among any players and 3 assists second among any players अब यस्तो प्लेयरलाई क्याप्टेन नराखे के राख्ने त सबमा फर्स्ट सेकेन्ड छ गोल स्कोरिङ देखि लिएर चान्सेस क्रिएसन देखि लिएर शट्स देखि लिएर हैन हजुरको लास्ट 6-7 गेम विक्समा त हाईएस्ट पोइन्ट छ सोल्टीको अनि 5 गोल्स पनि छ 3 असिस्ट पनि छ What do you expect from a player worth 110 million? 11. अहिले त 11.5. I never checked Bruno Fernandes को price. Oh my god, he's already 11.5 million. He's fixture proof. He is always on form. Manima कसैले हान्न चाहनुस् and he's a penalty taker हैन so he's always a plus point to have him. Always. There's no doubt. Yeah. So there is another player, big player, right? Kevin De Bruyne. Kevin De Bruyne. Yeah, that's what I was saying. If you want to get Aubameyang, why would you get Aubameyang if you add on 3.34 million and get De Bruyne? And he's back from injuries and he's in good form. I think I don't have to defend De Bruyne
होइन, for his assist and his creativity and for team that he plays, होइन, Yeah. scoring from all sort of angles, होइन, हजुरको पोजिसन राख्ने टिम. And and he's playing against Fulham. Yeah. And that, I know that Fulhamको form is a bit getting फुलरले better than. भर्खरै लिभरपुललाई हराएको हो नि त. हो, त्यही भएर Do you think he Fulham can stop? देयर इज नो रिजन्स, होइन, हजुरको फुलमले खतरा खेलेर लिभरपुललाई बिट गरेको भन्दा पनि लिभरपुल वे नट अप टु द मार्क जस्तो लाग्छ मलाई त्यो गेममा चाहिँ. लिभरपुल वे नट अप टु द मार्क. अनि त्यसपछि लिभरपुलको टिम सेलेक्सन हेर्नु, के अरे म्यान सिटीको त नो वे नियर छ त्यस्तो टिम सेलेक्सन. म्यान सिटीको दुईटा टिम बन्छ, दुईटै टिमले, एउटा टिम फर्स्ट हुन्छ प्रिमियर, अनि कहाँ त्यस्तो छ फुलमले. प्रिटी स्योर डिब्रुयना लङ टर्म पिक नै हुनुपर्छ सबैजनाको, भएन भने पनि इज अ गुड क्याप्टेन पिक फर दिस विक एट लिस्ट. Okay, interesting, pretty interesting, because हुन्छ नि most probably मसँग यो तीनटै प्लेयर हुन्छ होला. So if I have all three players, who you suggest as captain? Do you have Salah? Salah बेचेर मैले केन ल्याउँदैछु हैन. And do you have De Bruyne already? I already had De Bruyne and Fernandes. त्यसले त pretty much most of the के अरे प्लेयर्सहरुको त एउटै टिम हुने भयो नि त. Everyone will be getting Harry Kane, हैन, everyone is getting rid of Salah, हैन, and everyone is getting in De Bruyne again. सबजनाको एउटै टिम हुने कुरा. Go for different. De Bruyne ownership is still low, so De Bruyne could be differential, because people are still stuck with Sterling and Gundogan. They already have triple up Man City, हैन. So चाहेर पनि De Bruyne चाहिँ किन्न सक्दैन के अहिलेको स्थितिमा धेरै प्लेयरले. So De Bruyne is already a differential. Minus के. I have to do -4 or -8 if I want De Bruyne in my team. Okay, yeah. So that's good choice. And captain on this हुन्छ नि अब कसैलाई डाउट पनि हुन्न होला यो तीनटा प्लेयर किन यहाँ यो क्याप्टेनको पिकमा छ भनेर. So they are really playing well and they are in a good form, and they are always fixture proof. So if you want to go for captain, just go for these three. Choose one of them and you won't be disappointed. Okay, so let's end this picks things, and we have something special here. Numero Box. Numero Box को बारेमा अलिकति भन्नु पर्दा चाहिँ, so here we go. 26, 27, गेम 27 यसको बारे चाहिँ म हल्का सबैलाई अलिकति ब्रिफिङ गर्दिम हैन. So Numero Box is a good a new concept coming through us. यसको चाहिँ अब अरु के नि हैन, we just want to share some numbers as expected. तपाईं अब गेम 26 मा चाहिँ हामीले सुरु गर्यौं हैन. So यो चल्नेछ गेम 37 सम्म. So we have 12 game weeks. Every game week will reveal one number which is related to sports, and you will see there will be 12 numbers by the end of game week 37. The game week 38 मा चाहिँ सबैले जसले यो एभ्री प्रत्येक एपिसोड हेर्छ हैन, उसले चाहिँ अब यो 12 नम्बर चाहिँ पत्ता लगाउने छ. So you guys have to message Chhapro Fantasy League fan page हैन. त्यो पेजमा गएर चाहिँ you have to message us those 12 numbers, and one of the lucky winner, we will do lucky draw, and we have our sponsor Suraj Rajbag, so he's our sponsor. So we will do lucky draw, and one of the luckiest winner, he will win some gift hamper from us. So game 26 मा number reveal भइसकेको छ. So कुन number reveal भयो म भन्दिन. You have to go and watch game 26. So go watch game 26 and find that number. So game 27 को लागि चाहिँ Bibhushit have given me one number, and it is number 96. Bibhushit, 96. What's the interesting fact about number 96 in footballing भनौं न? सबैलाई अलि weird लाग्छ होला हैन, किन भन्दाखेरि number 7, number 8, number 9, number 10, 11, 5, 6 हैन, 2 भयो, 1 भयो. यो हो नि त फुटबलको जर्सी नम्बरहरु यताउति. I went for 96 किन भन्दाखेरि it's so deeply related to Liverpool Football Club and English football in general. किन भन्दाखेरि in 15th of April 1989 मा चाहिँ हिल्सबर्ग स्टेडियममा चाहिँ एउटा डिजास्टर भएको थियो हैन. त्यो डिजास्टरमा चाहिँ 96 अफ लिभरपुल फ्यान्स चाहिँ क्रस भएर
डेथ भएको थियो होइन. इट वाज एफए कप सेमिज बिट्विन लिभरपुल फुटबल क्लब एन्ड नटिङहम फरेस्ट भएको चाहिँ हजुरको हिल्सबर्ग स्टेडियममा हो होइन. हिल्सबर्ग स्टेडियम चाहिँ शेफिल्ड वेन्सडेको होम स्टेडियम हो जहाँ चाहिँ हजुरको एफए कप सेमिज हुनुभएको थियो होइन. साउथ योर्कसायरमा पर्छ. यहाँ चाहिँ हजुरको त्यो दिन चाहिँ 54,000 फ्यान्स वे बुक्ड फर द्याट डे. अनि के हो भन्दाखेरि हजुरको एकदमै क्राउड कन्ट्रोल चाहिँ राम्ररी भएन पुलिसबाट त्यो दिन चाहिँ हजुरको त्यो बिग कपको दिन चाहिँ. किन भन्दाखेरि हजुरको डेभिड डकनफिल्ड भन्ने न्यू सुप्रिन्टेन्डेन्ट अफ पुलिस अपोइन्ट भएको थियो एन्ड इट वाज इट्स फर्स्ट म्याच. नो म्याच के अरे एक्सपिरियन्स वाट्स एभर त्यस्तो बिग म्याच त्यो गर्ने. उसले चाहिँ क्राउड कन्ट्रोल राम्ररी गर्नु सकेन होइन. अनि प्यानिक भएर चाहिँ एक्जिट गेट्सहरू खोलिदियो क्या गेम सुरु हुनुभन्दा अगाडि. जसले गर्दाखेरि चाहिँ क्राउडहरू एक्जिट गेट्सबाट पनि सबै नै छिर्यो क्या त्यो स्ट्यान्ड्सहरूमा. अनि सबै हजुरको बोटल नेक भयो क्या, फ्लो हुन पाएन. अनि एउटै स्ट्यान्डमा मान्छेहरू स्ट्याक हुँदा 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 गएर चाहिँ क्रस भयो क्या. त्यो क्रस भइसकेपछि गेम सुरु भएको हजुरको 5-10 मिनट्समै क्यान्सल भएर सबजना हस्पिटल लानु परेर. इट्स भेरी स्याड डे फर लिभरपुल फुटबल क्लब एन्ड इङ्ग्लिस फुटबल इन जेनरल. अझै पनि हाम्रो एन्फिल्ड बाहिर हजुरको हिल्सबर्ग डिजास्टरमा बितेको फ्यानहरूको लागि हजुरको मेमोरियल छ स्याङ्क्ली गेट्सको साइडमा. वी डु इट एभ्री इयर, रिमेम्बर देम एभ्री इयर, दे आर लस्ट बट नट फरगटन. अनि हामी एज अ लिभरपुल फ्यामिलीले जहिले पनि यो इन्सिडेन्टलाई चाहिँ एज अ सक, एज अ ब्ल्याक स्पट हाम्रो फुटबलिङ हिस्ट्रीमा त्यसरी लिन्छ. बट स्टिल होइन 96 जनाको लागि जहिले पनि प्रे गरेर हुन्छौँ हामीहरू. अनि यस्तो हजुरको डिजास्टरहरू फुटबलमा कति भएको छ क्या, कतिले थाहा हुँदैन होइन. त्यो युनाइटेडको 1958मा म्युनिस डिजास्टर भएको थियो होइन. कति फर्स्ट टिम प्लेयरहरूको डेथ भएको थियो. हाम्रो दशरथ रङ्गशालामा पनि 1988मा आई फर्गट कि जस्तै स्ट्याम्पिड नै भएको थियो क्या अरे होइन. त्यो कतिजना इभन मलाई नै यो बारेमा खासै धेरै नलेज थिएन. when you pick 96 number होइन, I was really curious what was that. त्यसपछि it was a very sad moment and it's something to be remembered and something not to be forgotten होइन. And that's something to create a bond. only cause where होइन एभर्टन फ्यामिली र लिभरपुल फ्यामिली चाहिँ जहिले युनाइट हुन्छ क्या. किनभने त्यो केसमा हजुरको लिभरपुल फ्यान मात्र होइन कि, लिभरपुल फ्यान होला तर दे वर रिलेटेड टु एभर्टन फुटबल क्लब एज वेल. किन भन्दाखेरि समवेयर ब्रदर्स अफ एभर्टन इन फ्यान्स, समवेयर सिस्टर्स, समवेयर कोही केही रिलेटिभ थियो. स्टिभन जेरार्डको कजन वाज देयर एन्ड इट्स अ भेरी स्याड डे. त्यही भएर मैले यो नम्बर चाहिँ किन चुज गरेको भन्दाखेरि एज इन फुटबल नलेज पनि हुन्छ सबैजनालाई हाम्रो ग्रुपको. प्लस अब यस्तो डिजास्टर अब ट्रुथ अनि हजुरको कसरी चाहिँ हामीले सेफली फुटबललाई म्यानेज गर्न सक्छौँ. इट्स अ लेसन द्याट एभ्री वान सुड लर्न अल ओभर द वर्ल्ड होइन. क्राउड म्यानेजमेन्टको कुराहरू आउँछ. त्यसैले किन भन्दाखेरि अझै पनि हजुरको भिक्टिमको फ्यामिलीहरू यो त अनलफुली डेथ भएको हो नि त. भिक्टिमको फ्यामिलीहरू दे स्टिल ट्रमाटाइज के, दे स्टिल थिङ्किङ कि अब मेरो छोरा त मर्यो होला तर हुम टु ब्लेम, कसले गर्दाखेरि, दे स्टिल नो एन्सर क्या. उसको लाइफ लङ कसैको ट्रमाटाइज भइरहेको हुन्छ. कतिजनाले सुसाइड गरे, 2जनाले आफ्टर दिस इभेन्ट. तिनीहरूको नाम चाहिँ नम्बर चाहिँ 96 मा पर्दैन क्या. बट दे स्टिल ह्याड अ ग्रेटर इम्प्याक्ट. त्यही भएर यस्तो कुराहरू सिरियस लिनुपर्छ ओभरअल गभर्मेन्टले अनि हजुरको पुलिस पेट्रोल गर्नेले. फुटबल म्याच त हो, गेम त हो भनेर के अरे हजुरको केयरलेसली लिनु हुँदैन होइन. वी सुड स्टप दिस फ्रम ह्यापनिङ. मैले त्यही भएर चाहिँ यो नम्बर चुज गरेको दाइ 96. जस्टिस फर 96. Okay, thank you for sharing this number. मलाई पनि थाहा थिएन. सो स्पेसली धेरै मान्छेहरूलाई चाहिँ अब यो नम्बरबाट अलिकति नलेज चाहिँ भएको छ. सो रियली एप्रिसिएट, थ्याङ्क्स फर द्याट सेयरिङ द नम्बर 96. अब just for an interesting fact, so if you haven't watched
previous game week, just go for that game week. Sorry, if you haven't watched that episode, go for episode 26 and check what number we have revealed on that episode. So we have two numbers revealed altogether now. It will continue until game week 27, so 37. So you will have 12 numbers until game week 37, and 38 we will decide the winner based on whoever will give us all those 12 numbers. Right? So keep on collecting those numbers, and let's move on to another slide. We have, this is a summary of Bibhushit. We got all the players down here: Bai, Dunk, Bale, Richarlison, Hole, Criswell, Salah, Son, and Skip, Auba, Werner, Galvert, on release mother Susek, Zaka, McCarthy, Captain Pigma, Bruno, Kane, and KDB. So thanks, Bibhushit, for sharing these and giving us You're tips. most welcome. Hopefully it will be very helpful to everyone. मैले देखि पनि रहेको छु यदि सबैले यदि यो एपिसोड हेरेर if they make a move, they will have a good points next week. जस्तो लाग्छ मलाई. Okay, so thanks for sharing this. With this one, we will end this pick section. So here is our score prediction. So yes, score prediction was our next game week 28 ko लागि हो. So let's make it quick. Let's have like a quick rapid fire round जस्तै गरौँ हैन. कतिलाई गेम भन्छ कि स्कोर भन्दै जाऊ, जे आउँछ दिमागमा त्यही भन हैन. Let's see कस्तो हुन्छ. So let's time starts now. Okay. Newcastle, Aston Villa. 2-0 to Aston Villa. Leeds, Chelsea. 2-1 to Chelsea. Crystal Palace, West Brom. 1-1. Everton, Burnley. Go for 0-0. Fulham, Man City. Go for 3-0 to Man City. Southampton, Brighton. I'd go for 1-0 to Brighton. Leicester, Sheffield. I'd go for 3-2 to Leicester. Ooh. Arsenal, Tottenham. Arsenal, Tottenham, I'll go 2-0 to Spurs. Man U, West Ham. 1-1. Wolves, Liverpool. I'd go 3-1 to Liverpool. Okay, so त्यो चाहिँ भयो हाम्रो स्कोर प्रेडिक्सन हैन. एक दुईवटा स्कोरहरु मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो. जस्तै म्यान सिटी फुलह्याम 3-0 फुलह्यामको होममा हुन्छ. त्यति होला जस्तो. यो अहिलेको सिजन आएर होम अवे त मलाई के कस्तो त्यस्तो इम्प्याक्ट नै पारिरहेको छैन जस्तो लागिरहेछ दाइ. स्पेक्टेटर नै छैन. सो होम अवे अलमोस्ट अब सेम एउटै नहोला हैन, तर जुन मेन इम्प्याक्ट हुन्छ नि होम गेम भनेर हैन, जुन त्यो च्याम्पियन्स लिगमा होम अवे अरूको होममा गएर गोल हान्यो भने एक्स्ट्रा जुन त्यो अप्पर ह्यान्ड हुन्छ नि, त्यो एडभान्टेज हुन्छ नि, त्यो त खासमा त स्पेक्टेटर्सहरूले गर्दा त भएको नि. अब होम गेममा स्पेक्टेटर्स नै छैन त होम गेम्स त्यस्तै हो त हान्दिन्छ. Hopefully, that's why I'm buckling up on Man City this week. And what about Arsenal, Tottenham? Arsenal, Tottenham 2-0 भने जस्तो लाग्यो हैन. Yeah, it's not going to be high scoring game जस्तो लाग्छ मलाई हैन, but still I'd go for Spurs. Arsenal, Tottenham भन्न सकिदैन. अब म्याचेसमा भर पर्छ हैन. It could be 3-5 or 4-5 हैन, or maybe 1 or 2. Managerले चाहिँ I think both of those managers would like to settle on less scoring game, but you never know. किन भन्दाखेरि it's a derby game हैन, प्लेयरहरुको के एड्रेनलिन रश भइरहेको हुन्छ, केमा हुन्छ, जोशमा हुन्छ. You never know. But if you see these two managers, I think they'll settle for, if Spurs scores first goal हैन, they're going to sit back, I think. Okay. And last but not the least, Wolves, Liverpool. You said 1-3 Liverpool. Yeah, त्यो त I'm totally biased there. You know, I'm a Liverpool fan and I always want to win. And only because Wolves, they are not in good form as well. So maybe. But they are giant killer. This is the time. And I'm the tipping point, okay?
अगाडि स्पिड त बढ्ने Mm. So okay, यिनीहरू let's see. Hopefully, your Liverpool might win more. Salah नबेच्न सक्छु. Who knows? होइन. I wait until last moment. आज या रातिसम्म. किन So भन्दाखेरि यु नो वाइ दाइ एभ्री वान इज स्टिकिङ अन विथ साला स्टिल किन भन्दाखेरि एभ्री वान हेज फियर अफ मिसिङ आउट अन साला इफ हि स्कोर्स 2 or 3 goals yeah, exactly. He's a big player. हुन्छ नि अब मैले राखेँ अब 5 गेम विक हालेन सालाले भने पनि he can get अब all त that हान्छ all in one game. अब त हान्छ भन्नेमा छ क्या Yeah, hopefully finger crossed. होइन. So I won't keep him captain, but still might keep him, or maybe I go for Kane. Let's see what will happen. But yep, he is there in my team till now. All right. So after this, we have game week 28 coming up, and we have quiz. No KTV battle this game week, so you just need to go to the Facebook group and put your comment in. Just give the score to us. If your score is correct, then you will be eligible for the double Gaida quiz. So Arsenal Tottenham तिमीले त आफ्नो पिक गरिसक्यौ होइन 2-0 to Tottenham. So hopefully you just don't go and comment on Facebook group as well. So maybe you can win DGQ if your score is correct. So KTV को कुरामा चाहिँ अब KTV यसपालि छैन 28, 29 मा पनि हुने छैन and 30 will have big game, 6 games, everyone's playing होइन. So with this one, we come to the end of this episode 27. So Bibhushit, thank you for being with us. Thank you so much. Thank you for inviting me. जानुभन्दा अगाडि केही छ केही एक्सपिरियन्स KCFL सँग सम्बन्धित केही एक्सपिरियन्स छ if you want to say something about KCFL format, something about the live we went through, so share गर नि त एक्सपिरियन्स केही. KCFL I've been in this family for past 3-4 years. 11 थाहा छ we started with 10 of us होइन दाइ पहिला 3 seasons अगाडि त्यो औजी अस्ट्रेलियाको एउटा लिग सुरु भएको थियो हामी 10 जना मिलेर 10 जना it was fun होइन सानो लिग then we grew खुसी लाग्छ त्यत्रो त्यहाँबाट होइन 120 players. Hopefully we get to play with more players in upcoming seasons होइन. It's fun to come here and talk about football होइन, the game which we love, talk about our club, talk about fantasy which we play every day. कहिलेकाहीँ चाहिँ अस्ति त्यो कोभिड भइसकेपछि त फुटबल पनि छैन फ्यान्टेसी पनि छैन के गर्ने हो कस्तो जे फुटबल इज ब्याक गुड टाइम्स आर ब्याक होइन. हामी यसरी नै गीत गर्न पाइरहेछौँ साथीहरू जस रमाइलो लाग्छ. कति अब भने नि दुईटा नेम के अरे एउटा सुबिन मर्जन र शिशिर आचार्य दे अलवेज अबभ मी क्या. मैले अस्ति 3-4 सिजन अगाडि त्यस्तो अब नभेटेको मान्छेहरू पनि होइन. त्यस्तो कम्पिटेटिभ फिलिङ आउँछ, रमाइलो हुन्छ, गेमको नलेज बढ्छ होइन दाइ. अनि प्लेयरहरू चिनिन्छ अनि म त एभ्रिथिङ पोजिटिभ मात्र देख्छु. झन् अझ यो हाम्रो के कोक छाप्रो फ्यान्टेसी लिगको फर्मेटहरू हेर्दाखेरि अमेजिङ लाग्छ क्या. कहिलेकाहीँ यताबाट उताबाट देयर सो मेनी वेज टु विन के. one out of 7 players can win at least हुन्छ नि समथिङ के. and at least 1 out of 7 players भनेपछि हजुरको टन्नैले केही न केही जित्न सक्छ विथ अनि रमाइलो हुन्छ, फुटबलको नलेज बढ्छ होइन. सब कुरा पोजिटिभ मात्र देख्छु क्या म यसबाट चाहिँ. स्टिल वी आर ग्रोइङ होइन. होपफुली वी ग्रो होइन एक्सपोनेन्सियली इन अपकमिङ इयर्स. अब के भन्नु त्यही हाम्रो फ्यामिली बढोस् यसरी नै लाइभ आउन पाइरहौँ होइन. आफूले एनालाइज गरेको डेटाहरू सेयर गर्दाखेरि पनि रमाइलो लाग्छ. It's really good to have you and like players, managers like you who is always with us in our family होइन. अनि तिमीले जुन भयो 1 of the 7 होइन. लास्ट सिजनको हेऱ्यो लास्ट सिजन हामी 80 प्लेयर्स थियौँ. सो 80 प्लेयर्समा 60 प्लेयर्सले केही न केही जितेको थियो कि. So it's not just about like what we contribute to KCFL. It's all about what we how we share our happiness,
how we get our every week in and week out we get like excited with the rewards we win. त्यो हुन्छ नि त्यो नम्बर फ्याक्टर भन्दा पनि त्यो एउटा रिवार्ड जुन हुन्छ नि त्यो नै अनि अर्को चाहिँ एन्ड वी आर अल ओभर द वर्ल्ड क्या होइन लुकिङ एट द डिस्टेन्स वी कभर होइन अल द वे फ्रम अस्ट्रेलिया टु नेपाल टु कोरिया टु युएस टु युके टु एभ्रिवेयर क्या एभ्रिवेयर एज अ चेन क्या नेटवर्क हुन्छ नि हाम्रो नेटवर्क पुरै फैलिएको छ क्या इट्स गुड होइन वी क्यान इनिसिएट समथिङ बिगर क्या इन अपकमिङ फ्युचर एक्ज्याक्टली गुड फ्युचर एज वेल त्यसैले आई क्यान ओन्ली सी गुड ह्यापनिङ फ्रम हियर क्या कति जस्तै भनौँ न अब हामी अहिले तिमीले भनिहाल्यौ वी आर अल ओभर द वर्ल्ड होइन एन्ड यहाँ बसेर have you ever went to watch, have you ever come to chance to watch match in a stadium in Melbourne? Once I went in a friendly between Atletico Madrid and Spurs. It was like 3 years ago, 3 or 4 years ago. Yeah, there was prices. So tourists used to play for Atletico. So तिमी नेपालमा पनि हुँदाखेरि स्टेडियममा जान्थ्यौ होला हैन म्याच हेर्न स्टेडियममा जान्थ्यौ होला सो व्हाट शेयर सम लाइक हुन्छ नि भाइब्स शेयर गर्न कुन चाहिँ रमाइलो थियो अथवा त्यहाँ नेपालमा त्यो भाइब्स रमाइलो थियो रङ्गशालाको एमसीसी मा पक्कै नि एमसीसी गयो तिमी हैन एमसीसी is shit but football is shit. No one should organize football match in MCC. MCC is made for cricket, that's it. MCC चाहिँ राम्रो छैन बरु एतिहाद इज गुड होइन बट म अब त्यस्तो प्रिमियर लिगको म्याच हेर्न त गएको छैन होइन अब यहाँको पनि फुटबल त्यस्तो तर नेपाल फुटबल म्याच नेक्स्ट लेभल मजा आउँछ दाइ स्पेक्टेटरलाई चाहिँ मजा नेपालमा हेर्न चाहिँ आई युज्ड टु गो फर सम के अरे मनाङ मर्साङको 3 स्टारको गेमहरू नाटिका गेमहरू अनि स्पेसली नेपालको हजुरको स्टिमरसँगको गेम हेर्न गएको थिएँ म ओमा नाच गला कम मजा आएको यस्तो मजा आउँछ त्यहाँ पानी परिरहेको हुन्छ ओपन छ कराइरहेको हुन्छ अनि प्लस चेकिङ अगाडिको केही कोइन सोइन केही लान दिँदैन यताउता जस्ट रमाइलो हुन्छ छुट्टै एक्सपिरियन्स हुन्छ नेपालको स्टेडियममा गेम हेरेर म त अझ विराटनगर बस्ने विराटनगरको गेमहरू झापाको गेमहरू हेर्न पनि मजा हुन्छ विराटनगरमा विराटनगर गोल्ड कप हुन्थ्यो पहिला अनि हजुरको क्यालकाटाको टिमहरू आउँथ्यो हजुरको बगानहरू आउँथ्यो त्यो फुटबल गेम नै रमाइलो हुँदै हेर्नै मजा आउँछ नेपालको मोर अबाउट हुन्छ नि अब इन्फ्रास्ट्रक्चर भन्दा पनि त्यहाँको जुन भाइब्स हुन्छ त्यहाँको मान्छेहरूको जुन त्यो हुन्छ नि हिट बुस्ट हुन्छ होइन त्यसले गर्दा रमाइलो हुने हो खास तर यहाँको स्टेडियम यहाँको फ्यासिलिटी हुन्छ स्टेडियममा हामी छिर्दाखेरि जसरी भित्र छिरेपछि त्यहाँको माहौल छ त्यहाँ अब रेस्टुरेन्टहरू छ भित्र स्पेसहरू राम्रो छ यदि कोही जान्छ रेस्टुरेन्ट जान्छ खाँदै हेर्छ अथवा कोही बियर खाँदै होइन चट्ट लाएर उभिएर पछाडि बसेर जेन्टलम्यान तरिकाले फुटबल हेर्छौँ हामी जहाँ पनि म पनि अब एमसीसी गएको थिएँ सो त्यो एउटा हुन्छ नि स्टेडियम ठुलो स्टेडियम अन्त म्यानेज अनि त्यो स्टेडियम नेपालमा भएर नेपालको फ्यान जुन तिमीले भन्यौ होइन त्यो हुन्छ वी रियली गो फर आवर टिम अनि एउटा त्यो वी क्यान डु इट भन्ने हुन्थ्यो अब रङ्गशालामै बाहिर कस्तो विधि हुन्छ नि त एउटा एकदमै त्यो डाई हार्ड फ्यानहरू हुन्छ होइन सो यो यस्तो खालको स्ट्रक्चर नेपालमा भएको भए अझ कति रमाइलो हुन्थ्यो होला होइन सो हेभ यु एभर फेल वेन यु वेन्ट टु एमसीसी फर द फर्स्ट टाइम एन्ड देन डिड यु एभर फेल लाइक ओहो यो यस्तो खालको स्टेडियम नेपालमा भइदियो अनि म मेरो साथीहरूसँग बसेर हुन्छ नेपालको म्याच भनौँ स्टिमरसँग हेर्न पाए कस्तो हुन्थ्यो होला त्यहाँ भने जस्तो खै दाइ अब आफ्नै चाम हुन्छ होइन स्टेडियमहरूको मलाई चाहिँ नेपालमा त्यस्तो अब एमसिजी जस्तो पनि चाहिँदैन होइन डिसेन्ट स्टेडियम होइन डिसेन्ट 25,000 to 30,000 को क्यापेसिटीको स्टेडियम वेल म्यानेज हुनु पर्यो टिकेटिङहरू होइन फेसिलिटीहरू धेरै फेसिलिटी चाहिएन जति फेसिलिटी दिनु छ वेल म्यानेज तरिकाले दिनु पर्यो होइन पिच राम्रो हुनु पर्यो त्यही पिचमा एक हप्ता ब्रान्ड एडम्सको कन्सर्ट गराइदिएको छ अर्को हप्ता मेला चलाइदिएको छ अर्को हप्ता बक्सिङ चलाइदिएको छ अर्को हप्ता फुटबल छ अर्को हप्ता क्रिकेट छ अर्को हप्ता के छ त्यस्तो चाहिँ गर्न दिनु भएन होइन हजुरको वेल हजुरको पिच राम्रो राख्नु पर्यो अनि त्यसले गर्दाखेरि हजुरको अरू इन्टरनेसनल टिमहरू पनि आउँछ नि त
4-5वटा स्टेडियम राखेर त्यसले फ्युचर हेरेर गर्ने हो भने राम्रो हुन्छ। सबैजना अनेस्ट भएर एज इन स्पेक्टेटरहरूले पनि के अरे ड्रङ्क भएर अब कुटपिट गर्नु भएन, त्यस्तो काण्डहरू पनि छ नि त। के अरे कुटपिट गरेर जिस्काएर धकालेर मान्छेलाई कहाँबाट टोइलेट फोहोर पारिदिएर त्यस्तो पनि त अलिकति अलि सिभिलाइज पाराले हुनु पर्यो क्या। सबजनाको इक्वल एफर्ट चाहियो क्या त्यसमा। त्यो हो भने त अब नथिङ इज इम्पोसिबल नि। गभर्मेन्ट यहाँबाट एउटा इम्पोर्टेन्ट मेसेज चाहिँ के निस्किन्छ भने अब एज यु स्पोक होइन, तिमीले पनि भने जस्तै अब अरूले भन्दाखेरि अब विदेशमा अब एमसिजी भन्छ अथवा हुन्छ नि अब अरू ग्राउन्ड भन्छ होइन। अब यो त अब वर्ल्ड वाइड नन ग्राउन्डहरू हो नि त। तर हाम्रो अब हामी गएर त्यहाँ गएर हेऱ्यौँ, त्यहाँ गएर म्याचहरू हेऱ्यौँ भने, तर हाम्रो एक्सपिरियन्स हेर्ने हो भने अब तिमीले पनि भन्यौ you felt more you enjoyed more when you were in the stadium more than when you were in MCG. Okay, so there's nothing with the names, and there's nothing with the fame, there's nothing with the players. So what you have, you say especially Nepal बस्नेहरुको लागि चाहिँ एउटा राम्रो important message हुन सक्छ हैन। So even though you are in Nepal and if you got the chance to watch Nepal versus anyone, you go to Dassault Stadium, त्यो भाइब्स भनेको हामीले बाहिर बसेर इट्स भेरी हार्ड के हुन्छ नि, हामीले त्यो भाइब्स वी आर रियली मिसिङ द्याट होइन। अनि स्पेसली अब अहिले काठमाडौँमा लिगहरू भइरहेको छैन। अब पहिला जुन हिसाबले शहीद स्मारक लिगहरू हुन्थ्यो होइन, त्योहरू भइरहेको विडम्बना हो। बट really you get all the vibes what you expect in outside EPL or any other होइन क्लब्सहरूको गेमहरू, युरोपियन क्लब्सहरू गेमहरू, you can have that vibes in Nepal as well. We just need to continue our league, and football is football game. Football is everything. Football is the game is nothing without fans भनेर त अहिले सारा संसारमा प्रुभ नै भइसक्यो नि हजुरको। फ्यान्स इज एभ्रिथिङ, फ्यान्स आर एभ्रिथिङ। अनि झन् सब अलिकति फ्यानहरू एकदमै कस्तो फलो गर्छ फुटबल नेपालमा, एनी स्पोर्ट क्या दाइ, बिन क्रिकेट बिन फुटबल एनी स्पोर्ट नेपालमा एकदमै फलोइङ छ होइन। तर अब अरूहरू निकायले पनि त्यही अनुसार गरिदिनु पर्यो होइन। पैसा खाइदिनु भएन एन्फाले भन्न खोजेको भाइ। That's very important. यो एउटा गुड डिस्कसन पनि भयो यो सो एन्ड गर्नको लागि होइन। So thanks once again. Bibhushit 3 घण्टा पनि भयो, so I think we should end this session. So thank you for being with us. Thank you for being part of KCFL, and thank you for being in episode 27. Okay, thank you so much, Dai. Have a good night. Ciao. Ciao.